सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा भएर हराएको हामीहरूलाई खोजेर बचाइदिनु भएको छ। हामीहरूलाई परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको राज्य स्वर्गमा जान सक्ने गरी अनन्तको महिमित आशा दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय यसु प्रभुजीको पवित्र अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई फेरि पनि प्रभुजीको अगाडि भेला भएर प्रभुजीको उपकार र महान प्रेमको प्रशंसा गरेर वचन अध्ययन गर्न, पवित्र संगति गर्न दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय संगतिमा आउन नसक्नु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले नै हेरचाह गरिदिनुहोस्। परमेश्वरजीले दिन चाहनुभएको प्रशस्तताको अनुग्रह र सत्यको वचनले झन् नयाँ बनाएर बलियो बनाइदिनुहोस्। कोरोना सरुवा रोगको कारण मानिसहरू धेरैजनालाई समस्या भएको छ, कष्ट भइरहेको छ। प्रभुज्यूले हाम्रो मण्डलीलाई सुरक्षा गरिदिनु भएको छ। कोरिया र संसारभरि भएको हाम्रो सबै मण्डलीहरूसँग प्रभुज्यू सँगै रहिदिनुहोस्। यो सबै समस्याहरूले मण्डलीलाई कुनै पनि बाधा नहुने गरी सहयोग गरिदिनुहोस्। समस्या भएको अवस्थामा पनि सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरज्यूको शक्ति र वचनले बलियो बनाइदिनुहोस्। झन् प्रभुज्यूसँग मात्र भरोसा गरेर सुसमाचार प्रचार गर्न, परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्न सक्न सहयोग गरिदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। कमजोर मन भएकोहरूलाई, परीक्षामा परेकोहरूलाई आवश्यक भएको अनुग्रह गरिदिनुहोस्। एकजना पनि नाश नहुने गरी बलियो बनाइदिनुहोस्, सुरक्षा गरिदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनुहुने हाम्रो प्रभुज्यूले आज पनि यो समयमा हामीहरूलाई परमेश्वरज्यूको प्रशस्तताको अनुग्रह र सत्यको वचनले डोराइदिनुहोस्। परमेश्वरज्यूको सन्तानले योग्यको जीवन जिएर गर्नै पर्ने कामहरू गर्न सक्न हामीहरूलाई सिकाइदिनुहोस्। परमेश्वरज्यूसँग मात्र भरोसा गर्छौँ। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। बाइबललाई खोल्नेछौँ। रोमीको पुस्तक 11 अध्यायको 35 पदको वचनलाई खोल्नेछौँ। रोमी 11 अध्यायको 35 पददेखिको वचनलाई खोल्नेछौँ। रोमीको पुस्तक 11 अध्यायको 35 पददेखिको वचनलाई खोल्नेछौँ। रोमी 11 अध्यायको 35 पददेखि 12 अध्यायको 2 पदसम्मको वचनलाई हेर्नेछौँ। म पढ्नेछु। रोमी 11 को 35 पददेखिको वचनलाई म पढ्नेछु। अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यहाँसम्म मात्रै पढ्नेछौँ। सरुवा रोग कोरोनाको बिरामीहरू अहिले कोरियामा पनि अचानक झन धेरै बढेको छ। यसकारण झन चिन्ता पनि बढेको छ। यसकारण
आज मण्डली भवनमा संगति गर्न हाम्रो परिवारहरू थोरै जना मात्र आउनु भएको छ। यो समस्याहरू धेरै लामो समयसम्म हुँदैन जस्तो लाग्छ। यो समस्याहरू चाँडै समाधान भएर हामीहरू विगत वर्षहरूमा जस्तै भेला भएर संगति गर्न, सुसमाचार प्रचार गर्न सक्न, क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिउन सक्न अझै पनि मौका दिनुहुन्छ भनेर विश्वास गरेको छु। यो संसारको अन्त्यको समयमा हुने चिन्हहरू, विपत्तिहरू प्राय धेरै जसो मानिसहरूले बुझेको छैन। आजभोलि अमेरिका देशमा कोरोना रोगको बिरामी एक दिनमा 2 लाख जना भन्दा पनि धेरै जना बिरामी भएको कुराहरू खबर दिँदैछन्। अहिले यो कोरोना सरुवा रोग सारा संसारभरि नै फैलिसकेको छ। यसकारण सारा संसारभरि नै समस्याहरू झन झन बढ्दैछन्। अहिले सबैभन्दा ठुलो समस्याहरू झन बढेको जस्तो छ। हामी क्रिस्चियनहरूलाई परमेश्वरज्यूसँग झन भरोसा गर्न, हाम्रो विश्वास झन बलियो हुन यस्तो समस्याहरू दिनुभएको हो भनेर भन्न सक्छौँ। जति धेरै समस्याहरू बढ्छन्, हाम्रो विश्वास पनि झन बलियो भएर बढ्छन्। अब चाँडै आउनुहुने प्रभु येशूज्यू प्रतीक्षा गरेर हाम्रो प्रभु येशूज्यू सँगै भरोसा गरेर हामीहरूले क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिउनु पर्छ। आज चाहिँ रोमीको पुस्तक 11 र 12 अध्यायको अहिले पढेको वचनको माध्यमबाट प्रभुज्यूले हामीहरूलाई दिनुभएको शिक्षा अध्ययन गर्नेछौँ। प्रभुज्यूले हामीहरूबाट चाहनु भएको कुरा अध्ययन गर्नेछौँ। क्रिस्चियनहरूले गर्नै पर्ने कामहरूलाई अध्ययन गर्नेछौँ। रोमीको पुस्तकमा येशू प्रभुज्यूलाई विश्वास गरेको विश्वास भनेको के हो, पाप भनेको के हो, पापीहरूलाई दिनुभएको मुक्ति भनेको के हो भनेर स्पष्टसँग बुझ्ने गरी बताउनु भएको छ। रोमीको पुस्तक 1 अध्यायदेखि 11 अध्यायसम्म यो कुराहरू बताउनु भएको छ। अन्य जातिहरूले आफ्नो आत्माको मुक्ति लिइसकेपछि इस्राएलीहरूले पनि मुक्ति पाउने परमेश्वरजीको योजना बताउनु भएको छ। बाह्र अध्यायको 1 पदमा हेर्नुभयो भने यसकारण भाइ हो भन्नुभएको छ। यसकारण भन्ने शब्द अगाडिपट्टि भएको विषयसँग सम्बन्ध छ भनेको कुरा हो। अगाडिको विषयहरू बुझेन भने त्यसपछिको विषयसँग सम्बन्ध नहुन पनि सक्छन्। यसकारण अगाडि दिनुभएको वचन, पापीहरूलाई परमेश्वरजीले दिनुभएको उपकार, बिना दाम सित्तैमा दिनुभएको आत्माको मुक्ति, विश्वासद्वारा मात्र पाएको मुक्ति, यो कुराहरू बुझेको मानिसले यो वचन पनि बुझ्न सक्छन्। यसकारण भाइ हो भनेको कुरा पाउल प्रेरितले आत्माको मुक्ति निश्चित भएको सत्यको वचनले नयाँ गरेर फेरि जन्मेको क्रिस्चियनहरूलाई अति नै आदर गरेर सम्बोधन गरेर भन्नुभएको कुरा हो। यसकारण भाइ हो भन्नुभएको छ। यसकारण भनेको कारण अगाडि भन्नुभएको कुराहरू छन्। अगाडिको कुराहरू आज चाहिँ सबै हेर्न सक्दैनौँ, तर 11 अध्यायको 35 पदको वचनमा हेर्नुभयो भने कसले उहाँलाई कुनै उपहार दिएको छ र परमप्रभुले उसलाई फिर्ता दिनु परोस् भन्नुभएको छ। आफूले सत्कार पाउनको लागि पहिला आफूले सत्कार गर्नुपर्छ।
हामीहरू परमेश्वरज्यूदेखि टाढा भएको थियो, परमेश्वरज्यूको शत्रु भएको थियो, पापी भएको थियो। पापीले परमेश्वरज्यूलाई सत्कार गर्न सक्दैन। हामीहरूले परमेश्वरज्यूलाई प्रेम गर्नुभन्दा अगाडि परमेश्वरज्यूले नै हामीहरूलाई पहिला प्रेम गरिदिनु भएको हो। हामीहरू पाप र अपराधमा मरेको समयमा हामीहरू शरीर र संसारको कुराहरू पछ्याएर क्रोधको सन्तान भएर जिरहेको समयमा नै परमेश्वरज्यूले हामीहरूलाई प्रेम गरेर आत्माको मुक्ति दिनुभएको हो। हामीहरूले पवित्र परमेश्वरज्यूलाई चिन्नुभन्दा अगाडि नै पवित्र परमेश्वरज्यूले नै हामीहरूलाई प्रेम गरिदिनु भएको हो। हामीहरूलाई नरकबाट बचाउने काम गरिदिनु भएको हो। परमेश्वरज्यूले नै हामीहरूको लागि, पापी मानिसहरूको लागि सबै काम गरिदिनु भएको हो। परमेश्वरज्यूले नै हाम्रो लागि सबै काम गरिदिनु भएको हो। परमेश्वरज्यूले नै हामीहरूलाई पहिला सत्कार गरिदिनु भएको हो। क्रिस्चियन विश्वासी जीवन परमेश्वरज्यूको महान उपकार पाएको लिएको मानिसहरूले अब परमेश्वरज्यूको उपकारको लागि योग्यको जीवन जिएको हो। परमेश्वरज्यूबाट पहिला सत्कार पाएको कारण हामीले पनि परमेश्वरज्यूलाई सत्कार गर्न सक्छौं। परमेश्वरज्यूले नै हामीहरूलाई पहिला प्रेम गर्नुभएको कारण हामीहरूले पनि परमेश्वरज्यूलाई प्रेम गर्न सक्छौं। 1 यूहन्नको पुस्तक 4:19 हेर्नु भयो भने हामी प्रेम गर्छौं किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति पाएको मानिसहरूले अब परमेश्वरज्यूको दृष्टिमा गर्नै पर्ने पवित्र कामहरूलाई बुझ्नुपर्छ अनि गर्नुपर्छ। भजन संग्रहको पुस्तक 116:12 परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटोमा उहाँलाई के चढाउँ भन्नुभएको छ। परमेश्वरज्यूको उपकारलाई सत्यतामा सुनेर बुझेर आफ्नो आत्माको मुक्ति लिएको मानिसले अबदेखि बाँकी जीवन उहाँको उपकारको साटोमा बाइबलमा लेखेर दिनुभएको वचन अनुसार ठीक पवित्र जीवन जिउँछन्। कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस् भन्नुभएको कुरा के हो भने हामीहरूले परमेश्वरज्यूलाई पहिला केही पनि दिन सक्दैनौँ। प्रभुज्यू हाम्रो ऋण लिने व्यक्ति होइन भन्नुभएको कुरा हो। सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति बनाउनु भएको हो। उहाँलाई नै सदा सर्वदा महिमा होस् भन्नुभएको कुरा के हो भने सारा ब्रह्माण्ड र त्यसमा भएका यावत थोकहरू उहाँले सृष्टि गर्नुभएको हो। मानिसलाई परमेश्वरज्यूको समानतामा परमेश्वरज्यूले नै बनाउनु भएको हो। सारा ब्रह्माण्डलाई शासन गर्नु भएर मानिसहरूलाई जीवन, साहस र सबै चिजहरू दिनुभएको प्रभुज्यूले नै हो भन्नुभएको कुरा हो। प्रभुज्यू नै सृष्टिकर्ता हो, सबै कुराहरू दिनुहुने व्यक्ति हो। हामीहरू चाहिँ उहाँले सृष्टि गर्नुभएको एउटा सृष्टि हो। सबै सृष्टिहरूभन्दा आदरणीय, महत्त्वपूर्ण, अनन्तको आत्मा भएको परमेश्वरज्यूको समानताको उत्तम प्राणी हो। हाम्रो शरीर र प्राण पनि परमेश्वरज्यूले दिनुभएको जीवन, साहस र सबै चिज पाएर बाँच्न पाएको छ अनि हाम्रो आत्माले पनि परमेश्वरज्यूको प्रेम र उपकारले नरकको दण्डबाट छुटकारा पाएको छ। सबै कुराहरू परमेश्वरज्यूले नै दिनुभएको हो। सबै कुराहरू एकमात्र परमेश्वरज्यूले नै सृष्टि गर्नुभएको हो। अहिले पनि परमेश्वरज्यूले नै सुरक्षा गरिनु भएको छ। यसकारण सबै कुराले परमेश्वरज्यूको महिमा गर्नुपर्छ। मानिसले बनाएको कुराहरू पनि विचार र उद्देश्य बिना केही पनि बनाउँदैन। सबै कुराहरू कुनै उद्देश्यको लागि बनाएको हुन्छ। परमेश्वरज्यूले सृष्टि गर्नुभएको सबै कुराहरूमा परमेश्वरज्यूको आफ्नो उद्देश्य छ। परमेश्वरज्यूको पवित्र इच्छा, पवित्र उद्देश्य पूरा गर्न परमेश्वरज्यूको महिमाको लागि सबै कुराहरू सृष्टि गर्नुभएको हो। सबै कुराहरू प्रभुज्यूले बनाउनु भएको हो, उहाँद्वारा आएको हो, अहिले पनि उहाँद्वारा नै अस्तित्वमा छन्।
प्रभुजीको वचनले अहिले पनि सम्हालेर शासन गरिरहनु भएको छ। उहाँकै निम्ति हुन् भनेको कुरा प्रभुज्यूले नै बनाउनु भएको हो, प्रभुज्यूकै हो, यसकारण सबै कुराले प्रभुज्यूकै महिमा गर्नुपर्छ भन्नुभएको कुरा हो। उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन। छोटकरीमा भन्नुभएको यो वचनभित्र अति नै महत्त्वपूर्ण विषयहरू धेरै छन्। यसकारण भाइ हो भन्नुभएको छ। यसकारण परमेश्वरज्यूको पवित्र इच्छा र उद्देश्यको लागि आफ्नो आत्माको मुक्ति लिएको भाइहरू हो। परमेश्वरज्यूको कृपालाई ध्यानमा राखी म तपाईहरूलाई विनम्र अनुरोध गर्छु भन्नुभएको छ। पौल प्रेरितले आत्माको मुक्ति लिएको दाजुभाइहरूलाई आफ्नो हृदयको अन्तस्करणदेखि नै विनम्र अनुरोध गर्नुभएको कुराहरू छन्। आज्ञा दिएको होइन, विनम्र अनुरोध गर्नुभएको छ। क्रिस्चियन जीवन शासकले अधीनमा राखेको डर त्रासको जीवन जस्तो होइन। परमेश्वरज्यूको प्रेम र अनुग्रह दिनुभएको छ। परमेश्वरजीले बिना दाम सित्तैमा दिनुभएको अनुग्रहप्रति रमाएर खुसी आनन्द भएर राजी खुसीले जिउने जीवन क्रिस्चियन जीवन हो। यसरी जिउनको लागि थाहा नभएको मान्छेहरू पनि धेरै छन्। परमेश्वरज्यूले मलाई जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ? उहाँको उपकारको साटो चढाउन जान्नुपर्छ। चढाउनु पर्ने कुरालाई चढाउन सकेन भने लाजै मर्दो, मूर्ख, निर्बुद्धि हुन्छ। परमेश्वरज्यूले नै चढाउन सक्ने बाटो दिनुभएको छ। परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नुभएको छ अनि परमेश्वरज्यूले हामीहरूबाट पनि प्रेम चाहनुहुन्छ। परमेश्वरज्यूले हामीहरूलाई अति नै महान महान कुराहरू दिनुभएको छ। यसकारण हामीहरूबाट पनि परमेश्वरज्यूले चाहनु भएको कुरा छ। यसकारण पौल प्रेरितले परमेश्वरज्यूको कृपालाई ध्यानमा राखी म तपाईहरूलाई विनम्र अनुरोध गर्दछु भन्नुभएको छ। परमेश्वरज्यूको कृपा पाएकोहरू हो। म तपाईहरूलाई परमेश्वरज्यूको कुरा गर्छु, ध्यान दिएर गरिदिनुहोस् भनेर विनम्र अनुरोध गर्नुभएको कुरा हो। तीतसको पुस्तक 3:5 हेर्नुभयो भने हाम्रो आफ्नै धार्मिकताको कामले होइन, तर उहाँको आफ्नै कृपाले हामीलाई मुक्ति दिनुभयो भन्नुभएको छ। परमेश्वरज्यूको कृपा अनुसार परमेश्वरज्यूले मानिसलाई गर्नुभएको प्रेम र भलाइ प्रकट भएको छ। कृपा भनेको मान्छेको होइन, परमेश्वरज्यूले दिनुभएको कुरा हो। मानिसले नरकमै जानुपर्ने पाप गरेको थियो, तर परमेश्वरज्यूले दया गरिदिनु भएको छ, टिठाउनु भएको छ। कृपा र दया भनेको एउटै कुरा हो। एफिसीको पुस्तक 2:1-5 हेर्नुभयो भने हामीहरू संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताका सन्तानको आत्मा अनुसार शरीर र मनको इच्छा अनुसार जिएर स्वभावैले क्रोधको सन्तान भएको थियो, पाप र अपराधमा मरेको थियो। तर कृपामा धनी परमेश्वरज्यूले हामीहरूलाई महान प्रेम गर्नु भएर मरेको हामीहरूलाई येशू ख्रीष्टसँगै जीवित पारिदिनु भयो भन्नुभएको छ। कृपा गर्नु भएको छ, दया गरिदिनु भएको छ, करुणा गरिदिनु भएको छ, टिठाउनु भएको छ। परमेश्वरज्यू करुणामय, टिठाउनु हुने परमेश्वरज्यू हुनुहुन्छ, दयालु परमेश्वरज्यू हुनुहुन्छ। परमेश्वरज्यूको विरोधी शत्रु भएको मानिसलाई पनि परमेश्वरज्यूले प्रेम गरिदिनु भएको छ। उहाँको कृपा करुणा देखाइदिनु भएको छ। हामीहरूलाई उहाँले नरकबाट बचाइदिनु भएको छ। हाम्रो धार्मिकताले होइन, धर्मी मान्छे एकजना पनि छैन। परमेश्वरज्यूले नै हामीहरूलाई उपकार गरिदिनु भएको हो। हाम्रो धार्मिकताले होइन, परमेश्वरज्यूको प्रेमले अनुग्रहले हामीहरूलाई नरकबाट बचाइदिनु भएको हो। परमेश्वरज्यूको कृपा पाएको हुनाले परमेश्वरज्यूको दयाले आफ्नो आत्माको मुक्ति पाएको छ। मैले भनेको परमेश्वरज्यूको वचन सुन र काम गर भनेर अनुरोध गर्नुभएको छ। आत्माको मुक्ति पाएर पनि, नरकमै जानुपर्ने पाप क्षमा पाएर पनि, अचम्मको महान उपकार पाएर पनि उहाँको उपकारको सट्टामा कुनै पनि विचार गर्दैन भने ठुलो समस्या हुन्छ। यो निर्बुद्धि मान्छे हो।
परमेश्वरज्यूको कृपाले हामीहरूले अनन्तको मुक्ति पाएको छ। उहाँको कृपाले अनन्तको मुक्ति पाएको तपाईहरूले मैले अनुरोध गरेको कुरा सुन र गर भनेर पाउल प्रेरितले भन्नुभएको छ। यो कुरा आज्ञा दिएर होइन, अनुरोध गरेर भन्नुभएको छ, तपाईहरूको शरीरलाई परमेश्वरजीले ग्रहण गर्नुहुने पवित्र बलिको रूपमा अर्पण गर। यो तपाईहरूको आत्मिक आराधना हो। तपाईहरूले आफ्नो शरीरलाई परमेश्वरजीलाई मनपर्ने पवित्र जिउँदो बलिको लागि अर्पण गर भन्नुभएको छ। परमेश्वरजीको कृपा पाएको मानिसहरूले अब यो संसारमा जिउने अवधिमा आफ्नो शरीरलाई परमेश्वरजीलाई मन पर्ने पवित्र जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। आत्माको मुक्ति लिएको मानिसहरू जहिले जसरी मरे पनि स्वर्गमा जान पाउँछ। यो वचन आफ्नो आत्माको मुक्ति निश्चित भएको मानिसहरूलाई दिनुभएको वचन हो। पाउल प्रेरितले आफ्नो आत्माको मुक्ति पाउनुभन्दा अगाडि येशूज्यूलाई सताएको थियो। येशूज्यूको मण्डलीको विरोधी भएको थियो। पावलले यहुदी धर्मप्रति जोसिलो भएर मण्डलीलाई सताएको थियो। पाउल प्रेरित घमण्डी भएको मानिस थियो। उनीहरूले विचार गरेको येशू राजाहरूको पनि राजा भएर आउनु भएर इस्रायल देशलाई यहुदीहरूलाई रोमी सम्राटबाट छुटकारा दिएर राजाहरूको महाराजा भएर शासन गर्नुहुनेछ भनेर विचार गरेको थियो। तर नासरत गाउँको सिकर्मीको छोरा क्रुसमा किला ठोकेर मारेको मानिसलाई नै ख्रिस्ट हो भनेर प्रचार गरेको कारण पाउल रिसाएको थियो। यसकारण येशू ख्रिस्टलाई विश्वास गरेर प्रचार गर्ने मानिसहरू सबैजनालाई मार्ने योजना बनाएको थियो। पाउल स्टिफनसलाई ढुङ्गाले हानेर मार्ने योजना बनाएको मानिस थियो। येशू ख्रिस्टलाई विश्वास गरेको मानिसहरूलाई पक्रेर झ्यालखानामा थुन्न योजना बनाएको मानिस थियो। दमस्कसमा येशू ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू धेरै छ भन्ने खबर पाएर पक्राउनको लागि दमस्कसमा जाने समयमा बाटोमा लौटेको थियो। साउल साउल तिमी मलाई किन सताउँछौ भन्ने आवाज सुनेको थियो। त्यसपछि साउलले प्रभु तपाईँ को हुनुहुन्छ भनेर सोधेको थियो। त्यसपछि प्रभुजीले म तैँले सताउने येशू हुँ भनेर जवाब दिनुभएको थियो। येशूज्यूलाई विरोध गरेर सताउने साउललाई येशूज्यूले नै परिवर्तन गरिदिनु भएर बचाइदिनु भएको थियो। त्यसपछि असल प्रख्यात प्रेरित पनि बनाइदिनु भएको थियो। यसकारण पाउल प्रेरितले आफूलाई म पापीहरू मध्ये मुख्य पापी हुँ, नरकको सबैभन्दा पेटमा जानुपर्ने पापी हुँ, सन्तहरू मध्ये सबैभन्दा सानो हुँ, प्रेरित भनिन योग्यको छैन भन्नुभएको छ। तर म जस्तो मुख्य पापीलाई पनि बचाइदिनु भएर प्रेरित बनाइदिनु भएको छ। यसकारण म जो छु त्यो परमेश्वरजीको अनुग्रहले छु भन्नुभएको छ। पाउल प्रेरितले आफ्नो आत्माको मुक्ति पाएको समयदेखि रोममा गएर सुसमाचार प्रचार गरेको कारण पक्रेर मारेको समयसम्मै आफूलाई परमेश्वरज्यूलाई पुरै समर्पण गर्नुभएको थियो। येशू प्रभुज्यूको सबैभन्दा नजिक बसेर जिउने, येशू प्रभुज्यूको अनुसरण गर्ने, येशू प्रभुज्यूको लागि मात्रै जिएर मरेको मानिसहरू मध्ये मुख्य मानिस पाउल प्रेरित हो। पाउल प्रेरितले गर्नुभएको परमेश्वरज्यूको कामहरू गर्न क्रिस्चियनहरूलाई पाउल प्रेरितले अनुरोध गर्नुभएको छ। तपाईहरूको आफ्नो शरीरलाई परमेश्वरज्यू खुसी हुने पवित्र जिउँदो बलिको रूपमा अर्पण गर भनेर अनुरोध गर्नुभएको छ। कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरज्यूले उसलाई फिर्ता दिनु परोस् भन्नुभएको छ। परमेश्वरज्यूले दिनुभन्दा अगाडि परमेश्वरज्यूलाई दिन सक्ने मान्छे एकजना पनि छैन। परमेश्वरज्यूले नै पहिला हामीहरूलाई सबै कुराहरू दिनुभएको हो। परमेश्वरज्यूले नै आफ्नो एकमात्र छोरा मानिसको रूपमा पठाउनु भएको हो। उहाँको एउटा पनि पाप थिएन, तर हाम्रो सबै पापहरूलाई उहाँको शरीरमा हालिदिनु भएर बोक्न लगाउनु भयो।
उहाँले मृत्युदण्ड पाउनुभयो, नग्नता र कष्ट पाउनुभयो, क्रुसमा टाँगेर किल्ला ठोकेर मरिदिनु भयो। यसरी हामीहरूलाई नरकको दण्डबाट बचाइदिनु भएको छ। यसकारण अब तपाईहरूले पनि आफ्नो शरीरलाई परमेश्वरज्यूलाई खुसी हुने गरी पवित्र जिउँदो बलिको रूपमा अर्पण गर भनेर अनुरोध गर्नुभएको हो। अर्पण गर भनेको कुरा आफ्नो कुरा अर्पण गर भन्नुभएको कुरा होइन। परमेश्वरज्यूको कुरा परमेश्वरज्यूको हो भनेर स्पष्टसँग बुझेर परमेश्वरज्यूको लागि योग्यको भएर जिउनु पर्छ भनेको कुरा हो। सारा ब्रह्माण्ड र सबै कुरा परमेश्वरज्यूकै हो, तर सबैभन्दा घिनलाग्दो फोहोरी पतन भएको हृदय मानिसको हो। निको पार्न नसक्ने सबै कुराहरूभन्दा छली मानिसको हृदय हो भन्नुभएको छ। यस्तो महापापीहरूलाई यसु प्रभुज्यूले नरकको दण्डबाट बचाइदिनु भएको छ। यसकारण आफ्नो शरीरलाई परमेश्वरज्यूलाई खुसी हुने गरी पवित्र बलिको रूपमा अर्पण गर भन्नुभएको हो। हामीहरूलाई क्रिस्चियन विश्वासी जीवन जिउन दिनुभएको छ। हामीहरूलाई नरकबाट बचाइदिनु भएर परमेश्वरज्यूको पवित्र पुजारी बनाइदिनु भएको छ। हामीहरू पुजारी हो। परमेश्वरज्यूको पुजारीले परमेश्वरज्यूको सेवा गर्ने काम मात्रै गर्नुपर्छ। बलि भनेको र सेवा भनेको एउटै कुरा हो। परमेश्वरज्यूको लागि बलि चढाउन परमेश्वरज्यूले पुजारी बनाइदिनु भएको छ। परमेश्वरज्यूको सेवा गर्ने मानिस पुजारी हो। परमेश्वरज्यूले हामीहरूलाई परमेश्वरज्यूको सेवा गर्न पवित्र पुजारी बनाइदिनु भएको छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू सबैजना परमेश्वरज्यूको पवित्र पुजारी हो। 1 पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा हेर्नु भयो भने तपाईहरू राजकीय पुजारीगिरी हो भन्नुभएको छ। 2 अध्यायको 5 पदमा हेर्नु भयो भने परमेश्वरज्यूलाई मन पर्ने आत्मिक बलिदान चढाउने पुजारी बन भन्नुभएको छ। परमेश्वरज्यूलाई मन पर्ने आत्मिक बलिदान चढाउने पवित्र पुजारीको काम हामीहरूले गर्नुपर्छ। सबैभन्दा पहिला येशूज्यू नै महान प्रधान पुजारी हुनुभएको छ। अब येशूज्यूसँगै हामीहरूलाई पनि पुजारी बनाइदिनु भएको छ। पुरानो करारमा हेर्नु भयो भने इस्राएलीहरूको बीचमा सबैभन्दा उच्च आदरणीय प्रशंसा पाएको पद पुजारीको पद थियो। पुजारी पद सबैजनाले पाउँदैन। हारून प्रधान पुजारी थियो। लेवी सन्तानहरू मध्ये हारूनको कुलले मात्र यो पद पाएको थियो। उनीहरू परमेश्वरज्यूको मात्र सेवा गर्नलाई विशेष गरी अलग गरेको पवित्र मानिसहरू थियो। येशूज्यू प्रधान पुजारी हुनुभएको छ। हिब्रूको पुस्तक 7 अध्यायमा हेर्नु भयो भने येशूज्यू हाम्रो लागि मेल्किसेदेकको दर्जा बमोजिम सधैँको लागि महान प्रधान पुजारी हुनु भएर महापवित्र स्थानभित्र एकैचोटि सधैँको लागि जानु भएको कुरा भन्नुभएको छन्। पुरानो करारमा पुजारीहरू र प्रधान पुजारी थियो। प्रधान पुजारी चाहिँ अब चाँडै आउनेवाला महान प्रधान पुजारी येशूज्यूको छाया थियो। हारूनको सन्तानले पुजारी हुन पाउने अधिकार पाएको थियो। यो कुराले के कुरा सिकाउनु भएको हो भने येशू ख्रीष्टद्वारा अनन्तको मुक्ति पाएको कुरालाई सिकाउनु भएको हो। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानसँग मिलाप भएको मानिसहरूलाई पुजारी बनाइदिनु भएको कुरा भन्नुभएको हो। 1 पत्रुसको पुस्तक 2 अध्यायको 5 पदमा तपाईहरू आत्मिक घर बन्दै जाऊ भन्नुभएको छ। आत्मिक घर भनेको मन्दिर हो। येशूज्यू जीवित बहुमूल्य कुनाको शिर ढुङ्गा हो। हामीहरू पनि जीवित ढुङ्गा भएर येशूज्यू सँगै मिलेर आत्मिक मन्दिर भएको छ। येशूज्यू पनि मन्दिर हो। हामीहरू पनि येशूज्यू भित्र येशूज्यूबाट भएको कारण पुजारी हो। अनि हाम्रो शरीर पनि मन्दिर हो भन्नुभएको छ। हामीहरू पुजारी पनि हो, मन्दिर पनि हो। मन्दिर भनेको परमेश्वरज्यूको सेवा गर्ने ठाउँ हो। पुजारी भनेको परमेश्वरज्यूको सेवा गर्ने मान्छे हो। येशूज्यू लेवी वंशबाट होइन, यहूदा वंशबाट जन्मनु भएको हो। व्यवस्था अनुसार यहूदा वंश पुजारी हुन पाउँदैन, तर लेवी वंशमा नपर्ने अर्को एकजना पुजारी देखा परेको थियो।
यो कुराले के शिक्षा दिनुभएको हो भने अबदेखि चाहिँ व्यवस्था अनुसारले पुजारी हुँदैन भनेको कुरा देखाउनु भएको हो। हिब्रू 7 अध्यायमा हेर्नुभयो भने येशूज्यू मेल्किसेदेकको दर्जा बमोजिमको पुजारी हो। मेल्किसेदेकको पिता माता छैन, वंशावली छैन, आदि र अन्त्य पनि छैन। मेल्किसेदेक येशूज्यूको छाया हो, नमुना हो। येशूज्यू मेल्किसेदेकको दर्जा बमोजिमको अनन्तको महान प्रधान पुजारी हो। येशूज्यू व्यवस्थाको कारणले होइन, अनन्तको शक्तिले पुजारी हुनुभएको हो। हामीहरू पनि येशूज्यूमा पुजारी भएको छ। मेल्किसेदेकको दर्जा बमोजिम आत्मिक पुजारी भएको छ। अचम्मको काम परमेश्वरज्यूले गरिदिनु भएको छ। क्रिस्चियन दर्जा अति नै आदरणीय उच्च दर्जा हो। यो कुरालाई सबैजनाले बुझ्नै पर्छ, एकछिन पनि भुल्नु हुँदैन। हामीहरू सृष्टिकर्ता परमेश्वरज्यूको सन्तान भएको छ, ख्रिस्टको दुलाही भएको छ, परमेश्वरज्यूको सेवा गर्ने पवित्र पुजारी भएको छ। प्रियहरू, यो कुरालाई साधारण कुरा सम्झनु हुँदैन, कहिले पनि भुल्नु हुँदैन। दर्जा पायो भने जिम्मेवारी पनि छ। पुजारीको जिम्मेवारी काम छ, काम गर्नुपर्छ। हामीहरूलाई परमेश्वरज्यूको ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी भन्नुभएको छ। हामीहरू परमेश्वरज्यूको पवित्र मन्दिरमा पवित्र बलिदान चढाउने पवित्र पुजारी भएको छ। येशूज्यू प्रधान पुजारी हो। पुजारीसँग चढाउने बलिदान हुनुपर्छ। पुरानो करारको पुजारीहरूले परमेश्वरज्यूलाई थुमा, बोका, बाछा चढाएको थियो। येशूज्यूले चाहिँ आफूलाई नै एउटा थुमाको रूपमा अर्पण गर्नुभएको थियो। येशूज्यू प्रधान पुजारी पनि हो अनि येशूज्यूले आफ्नो शरीरलाई पनि बलिदान चढाउनु भएको छ। यसकारण एफिसीको पुस्तक 5:2 हेर्नुभयो भने येशू ख्रिस्टले परमेश्वरज्यूको लागि सुगन्धित भेटी र बलिदान भएर आफैलाई अर्पण गर्नुभयो भन्नुभएको छ। एउटा थुमा मारेर परमेश्वरज्यूलाई मनपर्ने मिठो बाँच्न दिने होमबलीको थुमा जस्तै येशूज्यूले परमेश्वरज्यूलाई मनपर्ने सुगन्धित भेटी बलिदानको लागि आफैलाई अर्पण गर्नुभएको छ। मेल बलिको लागि येशूजीले आफैलाई अर्पण गर्नुभएको छ। मेल बलि भनेको के हो भने पापको कारण परमेश्वरज्यूसँग शत्रु भएको, अलग भएको मानिसको लागि सट्टामा पापको दण्ड भोगिदिएर, पापको ज्याला तिरिदिएर परमेश्वरज्यूसँग फेरि मिलाप गरिदिने कामलाई मेल बलि भन्छन्। यसरी परमेश्वरज्यूसँग मिलाप गरिदिनु भएको छ। परमेश्वरज्यूलाई मनपर्ने सुगन्धित भेटी र बलि येशूज्यूले आफैलाई चढाइदिनु भएको छ। आफ्नो आत्माको मुक्ति लिएको मान्छेहरू परमेश्वरज्यूको लागि पुजारी हो। पुजारीले बलिदान चढाउनु पर्छ। बलिदान आफ्नै शरीर हो। तपाईहरूको आफ्नो शरीरलाई परमेश्वरज्यूलाई मनपर्ने जिउँदो बलिदानको रूपमा अर्पण गर भन्नुभएको छ। यो कुरालाई हामीहरूले गहिरो विचार गर्नुपर्छ। अयुबको पुस्तक 41:11 पनि मैले तिर्नुपर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ भन्नुभएको छ। रोमीको पुस्तक 11:35 भन्नुभएको वचन जस्तै हो। प्रभुज्यूले नै हामीहरूलाई सबै कुराहरू पहिला दिनुभएको छ। अयुबको पुस्तक 35:7 र 8 वचनमा पनि तपाईँ धर्मी हुनुभयो भने पनि तपाईँले परमेश्वरज्यूलाई के दिन सक्नुहुन्छ? तपाईँबाट परमेश्वरज्यूलाई के लाभ हुन्छ र? तपाईँको धार्मिकताले त मानिसको सन्तानलाई मात्र प्रभाव पार्छ भन्नुभएको छ। मानिसहरूले असल कामहरू गरेर, परिश्रम गरेर, पैसा भेटी दिएर परमेश्वरज्यूले खुसी बनाउँछु भन्छन्। यशायाको पुस्तक 64:6 वचनमा हेर्नुभयो भने हाम्रो सबै धार्मिक काम फोहोर झुत्रा छन् भन्नुभएको छ। हाम्रो दृष्टिमा अति नै पवित्र राम्रो कुरा भए तापनि हाम्रो यस्तो कुराहरूले परमेश्वरज्यूको दृष्टिमा पवित्र धर्मी हुन सक्दैन। हामीहरूले अति नै पवित्र धर्मी कामहरू धेरै गरे तापनि यो कुराले त हामीहरू जस्तै पापीहरूलाई मात्र प्रभाव पार्न सक्छन्। पवित्र धर्मी परमेश्वरज्यूले मानिसको कुराहरू लिनुहुन्न। मानिसले भनेको असल काम, मैले असल काम गरेको छु भनेको कुरा ढङ्गी पाखण्डी कुरा मात्रै हो।
असल काम गरेको जस्तो मात्र देखाएको हो। सबै कुराहरूभन्दा फोहोरी घिनलाग्दो छली हृदय मानिसको हुन्छ। मानिस परमेश्वरज्यूदेखि अलग भएर शत्रु भएको छ। परमेश्वरज्यूले मानिसको कुनै पनि कुराहरू लिनुहुन्न। परमेश्वरज्यूलाई दिन योग्यको मानिससँग केही पनि छैन। परमेश्वरज्यू हामीहरूलाई दिनुहुने व्यक्ति हो। अब हामीहरूले क्रिस्चियन जीवन ठिकसँग जिउनु पर्छ। 1 कोरिन्थीको पुस्तक 6 अध्यायलाई सबैजनाले खोल्नुहोस्। 1 कोरिन्थीको पुस्तक 6 अध्यायको 19 र 20 पदको वचन सबैजनाले खोल्नुहोस्। 6 अध्यायको 19 र 20 पदको वचनलाई सँगै पढ्नेछौँ। 19 र 20 पदको वचन सँगै पढौँ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हो। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यो वचनमा तिमीहरूको शरीर परमेश्वरज्यूबाट पाएको हो भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूलाई चिन्नुभन्दा अगाडि हाम्रो यो शरीर बुबा आमाबाट पाएको हो भन्थ्यो। बुबाले जन्माएको हो, आमाले हुर्काएको हो भन्थ्यो। बुबा र आमाले मलाई जन्माएर हुर्काउनु भएको हो, तर बुबा र आमाले मलाई बनाउनु भएको होइन। उहाँहरू सृष्टिकर्ता होइन। मलाई बनाउने शक्ति बुबा र आमासँग छैन। भजन सङ्ग्रहको पुस्तक 139 अध्यायमा भन्नुभएको जस्तै मेरो शरीरलाई परमेश्वरजीले आमाको गर्भमा रच्नु भएको हो। आमाको गर्भमा मलाई भयानक र अद्भुत तरिकाले बनाउनु भएको हो। यस्तो शरीरमा अनन्तको आत्मा हालिदिनु भएको व्यक्ति परमेश्वरज्यू हो। अनन्तको विनाश नरकुण्डबाट म पापीलाई बचाइदिनु भएको पनि परमेश्वरज्यूले हो। यो शरीर पनि परमेश्वरज्यूबाट पाएको हो। यो शरीर मलाई परमेश्वरज्यूले जिम्मा दिनुभएको छ। यो शरीर पनि अचम्मको छ, परमेश्वरज्यूले दिनुभएको हो। येशूज्यूले आफ्नो रगतले दाम तिरेर किन्नु भएको शरीर हो। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरज्यूले यो शरीरलाई पनि हेरचाह गरिदिनुहुन्छ। यो कुरा ठिक हो। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, के तिमीहरूलाई थाहा छैन भन्नुभएको छ। हाम्रो शरीर मन्दिर हो। मन्दिरमा प्रभुज्यू बास गर्नुहुन्छ, पवित्र आत्माज्यू बास गर्नुहुन्छ। यसकारण पवित्र मन्दिर हो। तिमीहरू स्वयं तिमीहरूको होइन भन्नुभएको छ। म मेरो आफ्नो होइन, उहाँले दाम तिरेर किन्नु भएको हो। परमेश्वरज्यूको एकमात्र छोरा येशूज्यूले मरिदिनु भएर, रगत बगाइदिनु भएर, अमूल्य दाम तिरेर हामीलाई किन्नु भएको छ। तपाईहरू दाम तिरेर किनेका हौ। यसकारण तपाईहरूका शरीरमा परमेश्वरज्यूको महिमा गर भन्नुभएको छ। यो वचनले के कुरा भन्नुभएको हो भने परमेश्वरज्यूको हो, यसकारण परमेश्वरज्यूलाई अर्पण गर भन्नुभएको कुरा हो। सबै मानिसले पाप गरेको कारण परमेश्वरज्यूको महिमासम्म पुग्न सकेको थिएन, तर अब हामीहरूलाई बचाइदिनु भएको छ। यसकारण अब हामीहरूले हाम्रो शरीरले परमेश्वरज्यूलाई महिमा गर्न सक्छौँ। तपाईहरूको शरीरले परमेश्वरज्यूको महिमा गर भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदमा तपाईहरूले खाओ पियो जेसुकै गर, सबै काम परमेश्वरज्यूको महिमाको लागि मात्र गर भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएपछि खाने, पिउने, बाँच्ने, मर्ने सबै काम कुरा परमेश्वरज्यूको महिमाको लागि मात्रै गर्नुपर्छ। परमेश्वरज्यूलाई महिमा नहुने सबै काम पाप हो। सबै कुरा परमेश्वरज्यूको महिमा हुने गरी गर्नुपर्छ। यो वचनलाई गहिरिएर विचार गर्नुपर्छ। पकेट माराले मेरो पनि चोरेको थियो। रेल यात्रामा मैले मेरो कोट फुकालेर झालमा राखेको थियो। अर्को कुनै एकजना मानिस पनि आएर उसले पनि आफ्नो कोट मेरो कोटमाथि राखेको थियो। त्यसपछि त्यो मान्छेले आफ्नो कोट लिएर मभन्दा अगाडि रेलबाट झरेको थियो। म पनि झर्नुपर्ने ठाउँमा एकछिनपछि झरेँ, तर मेरो खल्तीको पर्स चोरेछ। त्यो मान्छेले आफ्नो खल्ती छामेको जस्तो गर्दै थियो।
उसले आफ्नो खल्तीमा हात हाल्दै थियो, तर त्यसले मेरो खल्तीको निकालेर उसको खल्तीमा हालेको रहेछ। म त्यसरी एकपल्ट धेरै नराम्रोसँग फँसेको छु। यदि त्यो समय त्यो चोरले मेरो खल्तीबाट पर्स निकालेको मैले देखेर त्यसलाई गाली गरेको भए त्यसले मलाई के भन्थ्यो भने, ए झुकिएछु, माफ गर्नुहोस् भन्थ्यो। अर्काको पनि आफ्नो भनेर लिने मान्छेलाई चोर भन्छन्। अर्काको सबै मेरो भनेर उसले आफ्नो बनाउँछन्। उसले आफ्नो र अर्काको छुट्याउन सक्दैन, त्यसलाई चोर भन्छन्। मलाकीको पुस्तक 3:8 हेर्नु भयो भने, तिमीहरूले मलाई लुट्यौ भनेर परमेश्वरजीले भन्नुभएको छ। हामीहरूले परमेश्वरजीलाई कसरी लुट्यौ भनेर इस्राएलीहरूले सोधेको थियो। दशांश र भेटी तिमीहरूले लुट्यौ भन्नुभएको छ। परमेश्वरजीलाई दिनुपर्ने कुरा छ, भेटी भनेको परमेश्वरजीलाई दिने कुरा हो। परमेश्वरजीको कुरा परमेश्वरजीलाई दिने कुरा भेटी हो, दशांश हो। परमेश्वरले एरिहो सहर कब्जा गर्नुभएको थियो। एरिहो सहरको सबै कुराहरू परमेश्वरजीले कब्जा गर्नुभएको कारण परमेश्वरज्यूलाई चढाउनु पर्ने थियो। तर आकानले आफ्नो पालभित्र सुन चाँदी लुगा लुकाएर राखेको थियो। आकानलाई लोभ लागेको थियो। परमेश्वरज्यूलाई अर्पण गरेको सामान राखेर इस्राएलीहरूले श्राप पाएको थियो। जबसम्म श्राप पाउने कुरा राख्छ, लुकाउँछ, परमेश्वरज्यू पनि सँगै रहनुहुन्न। परमेश्वरज्यूको कुरा परमेश्वरज्यूलाई दिएन भने त्यो कुरा श्राप हो, श्रापित हुन्छ। परमेश्वरज्यूको कुरालाई चिन्नुपर्छ। परमेश्वरज्यूको हो भनेर परमेश्वरज्यूलाई नै दिनुपर्छ। यो कुरा परमेश्वरज्यूको हो। दाउदले परमेश्वरज्यूको मन्दिर बनाउनको लागि आफ्नो सबै सम्पत्ति अर्पण गर्नुभएको थियो। प्रजाहरूले पनि अर्पण गर्नुभएको थियो। त्यसपछि दाउदले एक इतिहासको पुस्तक 29:14 हे परमेश्वर, म र मेरो प्रजा को हुन् र हामी उदार चित्तले यसरी दिन सक्छौं। सबै कुरा तपाईबाट आउँछन् र तपाईकै दानबाट हामी तपाईलाई दिँदछौं भन्नुभएको छ। प्रभुज्यूको कुरा हामी प्रभुज्यूलाई नै चढाउँछौं भनेर दाउदले ठिक काम गरेको छ। यसरी ठिक कुरा बुझ्नै पर्छ। परमेश्वरज्यूको कुरालाई परमेश्वरज्यूको हो भनेर स्पष्टसँग बुझेर परमेश्वरज्यूलाई नै चढाउनु पर्छ। परमेश्वरज्यूको कुरालाई पनि मेरो हो भनेर लुकाएर राख्यो भने उसले श्राप पाउँछ। यो कुराहरूलाई सबैजनाले स्पष्ट गरी बुझेको हुनुपर्छ। तपाईहरू स्वयं आफ्नै होइन, दाम तिरेर किनेका हो भन्नुभएको छ। यहाँबाट हाम्रो क्रिस्चियन जीवन सुरु भएको छ। चढाउँछु भनेको कुरा मेरो कुरा चढाएको होइन, परमेश्वरज्यूको कुरालाई परमेश्वरज्यूकै हो भनेर परमेश्वरज्यूलाई चढाउनु पर्छ। मेरो आत्मा, मेरो शरीर यसो प्रभुज्यूको रगतले किन्नु भएको छ। मेरो समय, मसँग भएको सबै कुराहरू, मेरो जवान, मेरो शक्ति मेरो होइन, सबै कुराहरू प्रभुज्यूको हो। प्रभुज्यूले दिनुभएको कुरा हो। प्रभुज्यूको हो, यसकारण प्रभुज्यूलाई नै चढाउनु पर्छ। प्रभुज्यूको कुरा प्रभुज्यूलाई नै ठिकसँग चढाउनु पर्छ। रोमीको पुस्तक 6:23 पापको ज्याला मृत्यु हो भन्नुभएको छ। हामीहरू आदमको कारण पापी भइसकेको थियो। हामीहरूले पाप गरिसकेको छ, यसकारण पापमा बेचिसकेको थियो। पापको ज्याला मृत्यु हो। हामीहरू मृत्युको बन्धनमा परिसकेको थियो। शैतानको बन्धनमा परेर अनन्तको नरकमा शैतानले हामीहरूलाई लाँदै थियो। हितोपदेश 22:7 हेर्नु भयो भने, ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ भन्नुभएको छ। उहिले इस्राएलीहरूले ऋण लिएको मान्छेले ऋण फिर्ता दिएन भने ऋण लिने मान्छेलाई आफ्नो नोकर बनाउँथ्यो। ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। तिर्न नसकेको कारण मालिकको नोकर बन्नु पर्छ। ऋण तिर्न नसकेको कारण नोकरको छोरा छोरी पनि नोकर नै हुन्छ। उहिले
दासको प्रथा थियो। दासको बच्चा जन्म्यो भने यो बच्चाहरू पनि दास हुन्थ्यो, मालिकको हुन्थ्यो। आदमले पाप गरेको कारण पापी भएको थियो। हामी चाहिँ आदमबाट पापी भएको हो अनि पाप गर्यो। पाप गर्यो भने पापको दास हुन्छ, शैतानको दास हुन्छ। कैदीलाई साङ्लाले बाँधेर लगेको जस्तै हामीहरूलाई पनि शैतानले बाँधेर नरकमा लाँदै थियो। स्वतन्त्र पाउनको लागि ज्याला तिर्नुपर्छ, दाम तिर्नुपर्छ। पापको ज्याला तिर्न शैतानले मृत्युमा लगिरहेको थियो। हामीहरूलाई त्यत्तिकै बचाउन सक्दैन। पापको ज्याला, पापको दाम तिरिदिनुपर्छ। यसकारण एक पत्रुसको पुस्तक 1 अध्यायको 18 र 19 पदमा हेर्नुभयो भने तपाईहरू आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरू, सुन चाँदी जस्ता नाश हुने थोकहरूबाट दाम तिरी छुटाएको होइन, तर निष्कोट निष्कलङ्क थुमाको जस्तो क्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौ भन्नुभएको छ। परमेश्वरज्यूको एकमात्र छोरा येशूज्यूले थुमाले जस्तै मरिदिनु भएर पिता पुर्खादेखिको सबै पापको ज्याला एकैचोटि सधैँको लागि तिरिदिनु भएर हामीहरूलाई नरकबाट, शैतानको हातबाट छुटाइदिनु भएको छ। यसकारण हिब्रूको पुस्तक 9 अध्यायको 12 पदमा आफ्नै रगतले अनन्तको मुक्ति प्राप्त गरिदिए भन्नुभएको छ। यसो प्रभुजीले हाम्रो सट्टामा हामीले पाउने श्राप र दण्ड भोगिदिनु भएको छ। हामीहरूलाई नरकबाट अनन्तसम्मको लागि छुटाइदिनु भएको छ। 1 तिमोथीको पुस्तक 2 अध्यायको 6 पदमा हेर्नुभयो भने यसु ख्रिस्टले सबै मानिसहरूको छुटकाराको मोलको लागि आफैलाई सुम्पिदिनु भयो भन्नुभएको छ। छुटकाराको मोल भनेको ऋण तिरिदिएर छुटाइदिएको कुरालाई छुटकाराको मोल भन्छन्। उसको ऋण तिरिदिएर उसलाई छुट्याएको कुरालाई मोल तिरिदिएर छुट्याएको भन्छन्। यसु प्रभुजीले हाम्रो पापको ज्याला तिरिदिनु भएर हामीहरूलाई पापबाट छुटकारा दिनुभएको छ। यसरी सबै पापको ज्याला अनन्तसम्मको लागि तिरिदिनु भएको छ। एफिसीको पुस्तक 1 अध्यायको 7 पदमा यसु ख्रिस्टको रगतले छुटकारा पाएको छ, पाप क्षमा पाएको छ भन्नुभएको छ, नरकबाट उद्धार पाएको छ। प्रकाशको पुस्तक 1 अध्यायको 5 पदमा हामीलाई प्रेम गरेर उहाँको आफ्नो रगतले हामीलाई पापबाट स्वतन्त्र पार्नुभयो भन्नुभएको छ। उहाँले हामीहरूलाई प्रेम गर्नुभएको कारण हामीहरूलाई हाम्रो पापबाट उहाँले छुटकारा दिनुभएको छ। हामीहरूलाई परमेश्वर पिताजीको प्रजा र पुजारी बनाइदिनु भएको छ। हामीहरूलाई पापबाट छुटकारा दिनु भएर हामीहरूलाई परमेश्वरज्यूको राज्यको प्रजा बनाइदिनु भएको छ, परमेश्वरज्यूको पुजारी बनाइदिनु भएको छ। प्रकाशको पुस्तक 5 अध्यायको 9 र 10 पदमा यसु प्रभुज्यूको रगतले मानिसहरूलाई किनेर परमेश्वरज्यूको प्रजा र पुजारी बनाइदिनु भयो भन्नुभएको छ। यसु प्रभुज्यूले आफ्नो रगतले मानिसहरूलाई किनेर परमेश्वरज्यूलाई दिनुभएको छ। नरकमा लगिरहेको मानिस हामीहरूलाई यसु प्रभुज्यूले आफ्नो रगतले दाम तिरेर किनेर परमेश्वरज्यूलाई दिनुभएको छ। हामीहरू परमेश्वरज्यूलाई दिइसकेको मानिसहरू हो। अति नै ध्यान दिनुपर्छ। परमेश्वरज्यूलाई दिइसकेको मानिसहरू हामीहरू हो। म आफू आफ्नै होइन, परमेश्वरज्यूको हो। यसु प्रभुजीले मलाई प्रेम गर्नुभएको कारण उहाँले कल्वरी डाँडामा आफ्नो रगत बगाइदिनु भएर मलाई, मेरो आत्मा, प्राण, शरीर सबैलाई दाम तिरेर किन्नु भएको छ। मेरो आत्मा, प्राण, शरीर सबैलाई यसुजीले आफ्नो रगतले दाम तिरेर किन्नु भएको छ। प्रभुजीको रगतले किन्नु भएको हो। पुरानो करारमा पुजारीहरू हारुन र हारुनका सन्तानहरूलाई अभिषेक गरेको समयमा शिरमा तेल खन्याएको थियो। पाप बलिको लागि मारिएको पशुको रगत उनीहरूको दाहिने कानमा, दाहिने हातको बुढी औँलामा अनि दाहिने खुट्टाको बुढी औँलामा लगाउनु पर्थ्यो। यसरी कान, हात, खुट्टामा रगत लगाएको कारण के हो भने यो मान्छे रगतले किनेको मान्छे हो, अलग भएको मान्छे हो भनेर
थाहा पाउनको लागि थियो। परमेश्वरजीको सेवा गर्नको लागि यसरी गरेको थियो। अब नयाँ करारमा चाहिँ पुजारीले पवित्र आत्माको अभिषेक पाएको छ। 2 कोरिन्थीको पुस्तक 1 अध्यायको 21-22 पदमा हेर्नुभयो भने हामीहरूलाई परमेश्वरजीले अभिषेक गर्नुभएको छ, पवित्र आत्माको छाप दिनुभएको छ। हामीहरूले पवित्र आत्माको अभिषेक पाएको छ, येशूजीको रगत लगाएको छ। कानमा रगत लगाएको छ भनेको कुरा के हो भने यो कानले परमेश्वरजीको वचन सुनेर सुनेको वचन पालना गर्नुपर्छ भन्नुभएको हो। हात खुट्टामा पनि रगत लगाएको छ, अलग भएको मान्छे हो। हात खुट्टा सारा शरीर शक्तिले परमेश्वरजीको मात्रै सेवा गर्नुपर्छ। पुजारी भनेको यस्तो मान्छे हो, मेरो शरीर मेरो होइन भनेर स्पष्टसँग बुझ्नै पर्छ। पुजारी भनेको चाहिँ यस्तो मान्छे हो। हाम्रो शरीर परमेश्वरजीलाई अर्पण गर्नुपर्छ। परमेश्वरजीले प्रेम गरेर दिनुभएको उपकारको ऋण तिर्न सक्दैनौँ, तर यो कमजोर शरीर र मन प्रभुज्यूको सेवक बनाउनु पर्छ। उहाँको महान उपकारको ऋण हामीले तिर्न सक्दैनौँ। हाम्रो कमजोर शरीर कमजोर मन प्रभुज्यूको हो। प्रभुज्यूको सेवकले प्रभुज्यूको अधीनमा रहेर आज्ञाकारी हुनुपर्छ। सेवकले आफ्नो इच्छा, आफ्नो योजना, आफ्नो चाहना केही पनि गर्न पाउँदैन। प्रभुज्यूको दास हामीहरू हो, प्रभुज्यूको सेवक हामीहरू हो। मालिकले दाम तिरेर किनेको कारण अब मालिकको लागि मात्रै बाँच्नु परे पनि मर्नु परे पनि मालिकको लागि मात्रै हुनुपर्छ। सबैजनाले यो कुरालाई स्पष्ट गरी बुझ्नुपर्छ। सबैजनाले ठिक क्रिस्चियन जीवन यो कुराबाट सुरु गर्नुपर्छ। क्रिस्चियन जीवन यहाँबाट सुरु हुन्छ। तपाईहरुको शरीरलाई परमेश्वरजीलाई खुशी बनाउने आत्मिक जिउँदो बलि पवित्र बलिको रूपमा अर्पण गर भन्नुभएको छ। परमेश्वरजीको कृपालाई ध्यानमा राखी म तपाईहरुलाई विनम्र अनुरोध गर्दछु भन्नुभएको छ। हामीहरूको क्रिस्चियन जीवन आज्ञाकारी भएर सबै कुरालाई अर्पण गरेर जिउन सक्ने शक्ति परमेश्वरजीको प्रेम र परमेश्वरजीको कृपाको कारणले हो। परमेश्वरजीको महान पवित्र प्रेम दया पाएको छ। यसकारण हामीहरूले पनि त्यसरी जिउनु पर्छ। यो कुरा ठिक हो। क्रिस्चियन जीवन यस्तो जीवन हो। परमेश्वरजीको उपकारलाई विश्वास नगर्नेहरू नरकमै जानुपर्ने पापी हो। परमेश्वरजीको महान उपकार पाएर पनि उहाँको लागि जिएन भने ठुलो पाप हुन्छ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पदको वचनमा ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे भन्नुभएको छ। हामी पापीको लागि येशूज्यूले मरिदिनु भएको छ। यो परमेश्वरज्यूको येशूज्यूको महान प्रेम हो। अब हामीहरू उहाँको प्रेमको बन्धनमा छौं। विगत समयमा हामी पापको बन्धनमा थियौं। शैतानले डोर्याएर लगिरहेको थियो, तर अब हामीले छुटकारा पाएर हामी प्रभुज्यूको प्रेमको बन्धनमा छौं। अब हामी स्वर्गमा जान पाउँछौं। ख्रीष्टको प्रेमले हामीहरूलाई बाध्य गराउँछ। क्रिस्चियनहरू परमेश्वरज्यूको पुजारी भएको छ। हामीहरूले आफूलाई परमेश्वरज्यूलाई अर्पण गर्नुपर्छ। हाम्रो शरीर पवित्र बलि भेटी हो। यो शरीरलाई परमेश्वरज्यू खुसी हुने गरी पवित्र जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। पुरानो करारमा थुमा, बोका, बाछा बलि गरेर परमेश्वरज्यूलाई चढाएको थियो। अब हामीहरूले चाहिँ हाम्रो जिउँदो पवित्र शरीर चढाउनु पर्छ। यो कुरालाई हामीहरू सबैजनाले बुझ्नुपर्छ। मारेर मरेको कुरा होइन, मारेर गरेको बलिदान तुरुन्तै हुन्छ। हामीहरूले चाहिँ यो संसारमा बाँच्ने हरेक समय, सधैँ, प्रत्येक दिन हाम्रो मन, हाम्रो विचार, हाम्रो समय, हाम्रो सम्पत्ति, हाम्रो सबै जीवन अर्पण गरेको जिउँदो पवित्र बलि हो।
परमेश्वरज्यूलाई मन पर्ने, परमेश्वरज्यूले ग्रहण गर्ने जिउँदो पवित्र बलि हो। यो कुरा जिउँदो पवित्र परमेश्वरज्यूलाई मन पर्ने बलि हो, आत्मिक उपासना हो भन्नुभएको छ। यो कुरालाई सबैजनाले स्पष्टसँग बुझ्नुपर्छ। परमेश्वरज्यूको अचम्मको महान उपकार प्रेम पाएको हामीहरू अब सोइच्छाले, राजी खुसीले, इमान्दारीसँग विश्वासयोग्य ठहरिने गरी आफूलाई परमेश्वरज्यूलाई अर्पण गर्नुपर्छ। परमेश्वरज्यूलाई चढाउने बलि निष्कोट, निष्कलङ्क हुनुपर्छ, निर्दोष हुनुपर्छ। लेवीको पुस्तक 22 अध्यायको 20 पदमा खोट भएको परमेश्वरज्यूलाई नचढाउनु, किनकि त्यो ग्रहण योग्य हुने छैन भन्नुभएको छ। खोट भएको अशुद्ध बलि परमेश्वरज्यूले ग्रहण गर्नुहुन्न। यो कुरा परमेश्वरज्यूलाई चढाउनुहुन्न। मलाकीको पुस्तक 1 अध्यायको 6 पदमा ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ, तिमीहरूले अशुद्ध रोटी मलाई चढायो भन्नुभएको छ। तिमीहरूले अन्धा, लङ्गडा, रोग लागेको पशु मलाई चढायो। यो कुरा तिमीहरूको राज्यपालले दियो भने पनि तिमीहरूको राज्यपालले पनि त्यस्तो कुरा ग्रहण गर्दैन भन्नुभएको छ। अबदेखि फेरि यस्तो कुराहरू नल्याऊ भन्नुभएको छ। इस्राएलीहरूले हामीले कहिले यस्तो गर्यो भनेर सोधेको थियो। उनीहरू घमण्डी भएको थियो। उनीहरूको प्रस्ताव गर्ने एउटा पनि मन थिएन। 1 पत्रुसको पुस्तक 1 अध्यायको 15-16 पदमा हेर्नु भयो भने तपाईहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तपाईहरू आफै पनि जीवनका रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भन्नुभएको छ। तपाईहरूलाई बोलाउनु हुने परमेश्वर पवित्र परमेश्वर पिताजी हुनुहुन्छ, यसकारण तपाईहरू पनि सबै चालचलनमा पवित्र हुनुपर्छ भन्नुभएको हो। पवित्र हुनुपर्छ भनेको कुरा अलग हुनुपर्छ भनेको हो। म पवित्र छु यसकारण तिमीहरू पनि पवित्र हुनुपर्छ भन्नुभएको छ। हाम्रो पिताजी पवित्र हुनुहुन्छ, यसकारण हामी छोराछोरीहरू पनि पवित्र हुनुपर्छ। पवित्र परमेश्वरजीलाई चढाउने बलि र पुजारी पनि पवित्र हुनुपर्छ। हाम्रो मन, हाम्रो विचार, हाम्रो सबै चालचलन, हाम्रो जीवन शुद्ध पवित्र भएन भने परमेश्वरज्यूलाई ठिक बलिदान चढाउन सक्दैन। परमेश्वरज्यूले ग्रहण गर्ने बलिदान हामी हुन सक्दैन। अशुद्ध रोटी, अन्ध पशु, लङ्गडा, रोगी पशु बलिदान चढायो भने परमेश्वरज्यूलाई तुच्छ ठानेको हो, अवहेलना गरेको हो। ए पुजारीहरू, तिमीहरूले मेरो नाउँको अवहेलना गरेको छौ भन्नुभएको छ। पुजारीहरूले परमेश्वरज्यूको नाउँ पवित्र बनाउनु पर्छ, आदर गर्नुपर्छ। तुच्छ ठान्नु हुँदैन, अवहेलना गर्नु हुँदैन। हामीहरूको सबै चालचलन, सबै जीवन परमेश्वरज्यूलाई मन पर्ने पवित्र जिउँदो बलिदान चढाउने पवित्र पुजारी हुनुपर्छ। हामीहरूको मन पवित्र भएन भने परमेश्वरज्यूको वचन पालना गर्न सकेन भने हामीहरू लङ्गडा हुन्छ। हाम्रो हृदयमा पाप राखेको छ भने रोग लागेको हुन्छ। परमेश्वरज्यूको वचनलाई ठिकसँग बुझेन भने अन्ध हुन्छ। खोट भएको कुराहरू परमेश्वरज्यूले ग्रहण गर्नुहुन्न। यशायाको पुस्तक 52 अध्यायको 11 पदमा हे परमप्रभुको पात्र बोक्ने हो, त्यसबाट निस्केर आऊ र आफैलाई शुद्ध पार भन्नुभएको छ। पुजारीहरूले सन्दुक बोक्छ, परमेश्वरज्यूको पात्र बर्तनहरू बोक्नेहरूले आफूलाई शुद्ध पार भन्नुभएको छ। पवित्र जीवन जिउनै पर्छ, यो सबैजनाले बुझ्नुपर्छ। हामीहरूले प्रत्येक दिन सधैँ वचन किन अध्ययन गरेको हो भने
पानीले सफा हुने गरी धोएको जस्तै हामीहरू परमेश्वरजीको वचनले झन झन शुद्ध पवित्र गरिरहनुपर्छ। यसको लागि हामीहरू वचन अध्ययन गर्नुपर्छ। वचनले पवित्र आत्माले प्रत्येक दिन पवित्र जीवन पवित्र चालचलन बनाउनु पर्छ। 2 कोरिन्थीको पुस्तक 6:17 तपाईहरू तिनीहरूका बीचबाट निस्केर आओ, तिनीहरूबाट अलग हो, अशुद्ध कुराहरू नछौ भन्नुभएको छ। यो संसारको अशुद्ध मान्छेहरू अशुद्ध कुराहरूबाट अलग हुनुपर्छ। अशुद्ध कुराहरूलाई छुनु पनि हुँदैन। 2 कोरिन्थीको पुस्तक 7:1 शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौं र परमेश्वरको भयमा पवित्रताले सिद्धतातर्फ बढाउँदै जाउँ भन्नुभएको छ। हामीहरूसँग नरकमा जानुपर्ने डर छैन, तर परमेश्वरज्यू पवित्र हुनुहुन्छ। हाम्रो परमेश्वर पिताज्यू महान व्यक्ति हो। हामीहरूलाई प्रेम गर्नु भए तापनि हाम्रो पापलाई उहाँले घृणा गर्नुहुन्छ। पापले परमेश्वरज्यूको क्रोध निम्त्याउँछ। यसकारण परमेश्वरज्यूको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जानुपर्छ। शरीर र आत्माको सबै किसिमको अशुद्धताबाट आफूलाई शुद्ध पार्नुपर्छ। सबैजनाले शुद्ध पार्नै पर्छ। यसरी जियो भने मात्र परमेश्वरजीलाई मन पर्ने जिउँदो पवित्र बलिदान र पुजारी हुन सक्छौं। लेवीको पुस्तक 1 अध्यायमा हेर्नुभयो भने होम बलिको कुरा गर्नुभएको छ। सबैभन्दा पहिला बलि ल्याएर होम बलिको टाउको माथि आफ्नो हात राख भन्नुभएको छ। त्यसपछि काटेर मार भन्नुभएको छ। अनि छालालाई निकालेर टुक्रा टुक्रा गर भन्नुभएको छ। त्यसपछि वेदीमा सबै जलाऊ, त्यसपछि परमेश्वरज्यूलाई चढाऊ भन्नुभएको छ। हामीहरू पवित्र आत्माको शक्तिले अलग भएको मानिसहरू हो। पवित्र बलिदानले पवित्र भएको मानिसहरू हो। थुमा मारेर वेदीमा जलाएको जस्तै हामीहरूको शरीरको अभिलाष, हामीहरूको पाप स्वभावलाई मार्नुपर्छ, नष्ट गर्नुपर्छ, जलाउनु पर्छ, एउटा पनि राख्नु हुँदैन। गलातीको पुस्तक 5:24 जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिएका छ भन्नुभएको छन्। क्रुसमा येशू ख्रिस्ट मात्रै टाँगिनु भएको होइन, म पनि येशू ख्रिस्टसँगै क्रुसमा टाँगिएको हो भनेर स्पष्ट सबैजनाले हुनै पर्छ। मरिसकेको छ, गाडिसकेको छ। हामीहरूले आत्माको मुक्ति पाएपछि बप्तिस्मा लिएको कुरा मानिसहरूको रीतिविधि होइन। बप्तिस्मा भनेको के हो भने म पनि येशू ख्रिस्टसँगै क्रुसमा मरेको छु, गाडिएको छु। अब येशू ख्रिस्टसँगै फेरि जीवित भएको छु, नयाँ जीवन पाएको छु भनेको कुरा हो। अब म जिएको होइन, तर म भित्र येशू ख्रिस्ट जिउनु भएको छ। म मरिसकेको छ, म भित्र जीवित येशू ख्रिस्ट जिउनु भएको छ। संसारको लागि म मर्नै पर्छ। हामीहरू संसारमा अझै पनि जीवित छ, यसकारण मौका पाउने बित्तिकै पाप पनि गर्छ। यसरी गर्नु हुँदैन। पाउल प्रेरितले म प्रत्येक दिन मर्छु भन्नुभएको छ। शरीर संसारको कुरालाई नियन्त्रण गर्नुपर्छ। 1 पत्रुसको पुस्तक 2:11 आत्माको विरुद्धमा लडाईँ गर्ने शरीरको अभिलाषाहरूबाट अलग हो भन्नुभएको छ। हामीहरू भित्र भएको शरीरको अभिलाषाले आत्माको विरुद्धमा पवित्र आत्माको विरुद्ध लडाईँ गर्छ। यसकारण यस्तो कुराहरूबाट अलग बस्नुपर्छ। शारीरिक कुराहरूलाई मार्नुपर्छ। शरीरको संसारको पापी स्वभावका कुराहरूलाई क्रुसमा टाँगिएको कारण प्रत्येक दिन यो कुराहरूलाई मार्नुपर्छ। प्रत्येक दिन आफ्नो क्रुस बोकेर येशू ज्यूलाई पछ्याउनु पर्छ। क्रुस भनेको मृत्यु हो। प्रत्येक दिन मर्नुपर्छ भनेको कुरा हो। हामीहरूले प्रत्येक दिन पाप स्वभावलाई मार्नुपर्छ। उत्पत्तिको पुस्तक 22:2
परमेश्वरजीले अब्राहमलाई तिम्रो छोरा इसाकलाई मोरियाको डाँडामा लगेर होम बलि गर भन्नुभएको थियो। अब्राहमको 100 वर्षको उमेर, यो उमेरमा पाएको एक मात्र छोरा इसाक थियो। अब्राहमको सम्पत्ति धेरै थियो। अब्राहमको लागि आफू, श्रीमती, सम्पत्ति भन्दा एक्लो छोरा इसाक सबैभन्दा महत्त्वपूर्ण प्यारो छोरा थियो। इसाक अहिले 14 वर्ष जति भएको थियो। सबैभन्दा ज्ञानी, गुणी, सुन्दरले भरेको समय थियो। तर यस्तो छोरा इसाकलाई परमेश्वरज्यूको लागि बलि चढाऊ भन्नुभएको थियो। मोरियाको डाँडामा लगेर मारेर आगोले होमबलि गर भन्नुभएको थियो। अब्राहम सबै कुराको आज्ञा पालन गर्ने आज्ञाकारी मानिस थियो। चुपचापसँग हुन्छ हजुर परमेश्वरज्यू भनेर काम गर्ने व्यक्ति थियो। अब्राहमले छोरा इसाकलाई दाउरा बोकाएर बिहान सबेरै 3 दिनको बाटो मोरिया डाँडामा लगेको थियो। 3 दिन भनेको क्रुस हो, दुःख हो। इसाकलाई दाउरा बोकाएर आफू चाहिँ एउटा हातमा आगो र एउटा हातमा छुरी बोकेर गएको थियो। इसाकले अब्राहमलाई पिताज्यू दाउरा, आगो र छुरी छ, तर बलिदानको थुमा चाहिँ खोइ त भनेर सोधेको थियो। पहिला त थुमा पनि ल्याउनु हुन्थ्यो, यसपालि चाहिँ थुमा खोइ त भनेर सोधेको थियो। अब्राहमले छोरा होम बलिको थुमा तिमी नै हो भनेर भन्न सकेको थिएन। थुमा परमेश्वरज्यूले नै तयार गरिदिनुहुन्छ भनेर जवाब दिएको थियो। इसाकले दाउरा बोकेर बलिदानको लागि मोरिया डाँडामा गएको दृश्य के हो भने परमेश्वरज्यूको एकमात्र छोरा येशूज्यूले कल्वरी डाँडामा क्रुसमा बलिदानको लागि क्रुस बोकेर जानुभएको दृश्य हो। अब्राहमले आफ्नो एक्लो छोरा इसाकलाई होम बलिको लागि अर्पण गर्नुभएको थियो। अब्राहमको जस्तो हृदय हाम्रो पनि बनाउनु पर्छ। धेरै गाह्रो हुन्छ, दुःख हुन्छ, तर परमेश्वरको आज्ञा, परमेश्वरज्यूको वचन भएको कारण गर्नै पर्छ। हिब्रूको पुस्तक 11:19 पदमा इसाकलाई बलि चढाए तापनि तर परमेश्वरले फेरि जीवित पारिदिनुहुन्छ भनेर अब्राहमले सोचेको थियो। यसकारण इसाक फेरि फिर्ता पाए भन्नुभएको छ। इसाकको सन्तानबाट नै आकाशको ताराहरू जत्तिकै अब्राहमको सन्तान हुनेछ भन्नुभएको थियो। परमेश्वरज्यूले आफ्नो प्रतिज्ञा अनुसार गर्नुहुन्छ। म परमेश्वरज्यूले दिनुभएको आज्ञा अनुसार गर्छु भनेर यसरी गरेको थियो। मरेको मानिसलाई पनि परमेश्वरज्यूले जीवित बनाउन सक्नुहुन्छ भनेर विश्वास गरेको थियो। जो परमेश्वरज्यूको लागि मर्छ ऊ जीवित हुन्छ भन्नुभएको छ। अब्राहमले आफ्नो प्यारो छोरालाई होम बलि गरेको कुरा नाटक होइन। अब्राहमले छुरी उठाएर थुमालाई जस्तै आफ्नो छोरालाई बलिदान गर्नै लागेको थियो। छुरी उठाएर डराएको थिएन। परमेश्वरज्यूले न हतार गरेर ए अब्राहम अब्राहम रोक भनेर 2 पटकसम्म भन्नुभएको छ। उत्पत्तिको पुस्तक 22:12 पदमा अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस् भनेर परमेश्वरज्यूले नै भन्नुभएको छ। हामीहरूले पनि अब्राहमको हृदयलाई बुझ्नुपर्छ। धेरै दुःख कष्ट हुन्छ, आफूसँग आफै लडाईँ गर्नुपर्छ। अब्राहमले परमेश्वरज्यूलाई यो कुरा चाहिँ म सक्दिन भनेको छैन। परमेश्वरज्यूलाई नै सबै कुरा अर्पण गर्नुभएको छ। हामीहरूले आफूलाई मार्न धेरै गाह्रो हुन्छ। क्रिस्चियन जीवन जिउन सजिलो हुँदैन। फिलिपीको पुस्तक 1:29 पदमा हेर्नुभयो भने ख्रिस्टको लागि तिमीहरूलाई यो अनुग्रह दिएको छ, तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन उहाँको लागि दुःख पनि भोग्नु पर्छ भन्नुभएको छ। हामीहरूलाई विश्वास गरेर आत्माको मुक्ति लिन दिनु भएर येशू ख्रिस्टको लागि दुःख पनि भोग्न दिनुभएको छ। जीवित पवित्र बलिदान चढाउनका लागि आफू मार्नु पर्छ। मर्नको लागि दुःख हुन्छ, कष्ट हुन्छ। येशूज्यू पनि दुःख कष्ट भोगेर महिमामा जानुभएको हो। हामीहरूलाई दुःख भोग्न किन लगाउनु भएको हो भने झन् ठुलो महिमा दिनको लागि हो। 2 कोरिन्थीको पुस्तक
4 अध्यायको 17 पदमा हेर्नुभयो भने हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ भन्नुभएको छ। दुःख कष्ट हाम्रो लागि एक क्षण मात्र हो, महिमा चाहिँ अनन्तसम्मको लागि हो। रोमीको पुस्तक 8 अध्यायको 18 पदमा म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्यको छैन भन्नुभएको छ। हामीहरूले क्रिस्टसँग दुःख भोग्छौँ भने क्रिस्टसँगै महिमित पनि हुन्छौँ। हामीहरूलाई दुःख भोग्न किन लगाउनु भएको हो भने दुःख भोगेपछि महिमा पनि दिनको लागि हो। दुःख भोगेकोहरूले अनन्तको महान महिमा पनि पाउँछ। आत्माको मुक्ति पाएपछि हाम्रो शरीरले पनि यसु प्रभुजीलाई पछ्याउनु पर्छ, सेवा गर्नुपर्छ, दुःख भोग्नुपर्छ। यो कुरा सबैजनाले बुझ्नुपर्छ। दुःख भोग्न मन नपर्ने, आराम जीवन मन पर्नेहरूले यसु प्रभुज्यूलाई पछ्याएर जिउन सक्दैन। सुसेली बजाउँदै, नाच्दै, रमाउँदै यसुज्यूलाई पछ्याउन सक्दैन। यसु प्रभुज्यूले क्रुस बोकेर अगाडि हिँडिरहनु भएको छ। आफ्नो शरीरको सबै इच्छा अभिलाषालाई त्यागेर आफ्नो क्रुस बोकेर यसु प्रभुज्यूलाई पछ्याउनु पर्छ। प्रत्येक दिन आफ्नो क्रुस बोकेर यसु प्रभुज्यूलाई पछ्याउनु पर्छ। क्रिस्चियन विश्वासी जीवन भनेको यस्तो जीवन हो। हामीहरूलाई दुःख भोग्न लगाउनु भएको छ। बलि भनेको काटेर, मारेर, छाला निकालेर जलाएको कुरा हो, परमेश्वरज्यूलाई अर्पण गरेको कुरा हो। पुरानो मानिस पुकाल्नु पर्छ, नयाँ मानिस लगाउनु पर्छ। परमेश्वरज्यूको वेदीमाथि, पवित्र आत्माको आगोमाथि म बलि भयो भने मबाट परमेश्वरज्यूलाई मिठो बास्ना हुन्छ। परमेश्वरज्यूलाई मन पर्ने जिउँदो पवित्र बलि भएको मानिसहरूले शारीरिक कुराहरू, सांसारिक कुराहरूलाई त्यागेको हुन्छ। शरीर र संसारको लागि जिउँदैन। पावल प्रेरितले, पत्रुसले, प्रभु येशू क्रिस्टलाई पछ्याएर हिँड्ने चेलाहरूले सांसारिक इच्छा, आकांक्षा सबै त्यागेको थियो। हामीहरू येशू प्रभुज्यूसँगै मिलाप भएको छ। येशू प्रभुज्यूसँग पुजारी भएको छ। येशू प्रभुज्यूसँग मिलाप भएको मानिसले येशू प्रभुज्यूले जस्तै विचार गर्छन्। येशू प्रभुज्यूले बोल्नु भएको जस्तै बोल्छन्। येशू प्रभुज्यूले गर्नुभएको काम जस्तै गर्छन्। येशू प्रभुज्यूले चाहना गर्नुभएको जस्तै चाहना गर्छन्। 1 यूहन्नको पुस्तक 2 अध्यायको 6 पदमा हेर्नुभयो भने उहाँमा रहन्छु भन्ने व्यक्तिले उहाँको चाल अनुसार चल्नु पर्छ भन्नुभएको छ। प्रभुज्यूसँगै प्रभुज्यूले जस्तै जिउनु पर्छ। हाम्रो शक्तिले सक्दैन, पवित्र आत्माको शक्तिले, पवित्र आत्माले भरिपूर्ण बनाएर पवित्र आत्माद्वारा, वचनद्वारा यसरी जिउन सक्ने बनाइदिनुहुन्छ। पावल प्रेरितले मैले येशू क्रिस्टको अनुसरण गरेको छु, मैले गरेको जस्तै तपाईहरुले पनि मेरो अनुसरण गर भन्नुभएको छ। पावल प्रेरित मानिस भए तापनि येशू क्रिस्टको उदाहरण हुनुभएको थियो। येशू क्रिस्टको नजिक भएर पछ्याउनु भएको थियो। येशू क्रिस्टको दाग मेरो शरीरमा छ भन्नुभएको छ। पावल प्रेरितले येशूज्यूले जस्तै जिउनु भएको थियो। अनुसरण भनेको येशूज्यूलाई पछ्याएको जीवन हो। येशू प्रभुज्यूले जस्तै जिउने जीवन हो। प्रभुज्यूको योजना, प्रभुज्यूको पवित्र इच्छा पालना गरेर जिउने जीवन जीवित पवित्र बलि हो। यसरी ठीक जीवन जिउने, ठीक सत्य क्रिस्चियन जीवन जिउने मानिसहरू धेरै जना छैनन्, अति नै थोरै जना छन्। तर प्रभुज्यूले क्रिस्चियनहरूलाई ग्रहण योग्य पवित्र जीवित बलि हुन अनुरोध गर्नुभएको छ। परमेश्वरज्यूको अनुग्रहलाई हामीहरूले इन्कार गर्नु हुँदैन। पवित्र जिउँदो बलि भनेको परमेश्वरज्यूको वचन मात्र पालना गरेर जिउने जीवनलाई भनेको हो। म जीवित हुँदा नै परमेश्वरज्यूको आज्ञाहरू
सबै पालना गर्ने जीवन पवित्र जीवन जीवित बलि हो। एक सामुएलको पुस्तक 15:22 पदमा हेर्नुभयो भने सामुएलले साउललाई हप्काउनु भएको छ। साउल आज्ञाकारी भएको थिएन। परमेश्वरजीले अमालेकीहरू सबैलाई नाश गर भन्नुभएको थियो। अमालेकी राजा आगगलाई समातेर साउलले ल्याएको थियो। नराम्रो भेडा गाई गोरु अलिकति मात्र मारेर अरूहरू चाहिँ जिउँदै ल्याएको थियो। सबैलाई मार नाश गर भन्नुभएको थियो। किन जिउँदो ल्याएको हो भनेर सोधेको थियो। परमेश्वरज्यूको लागि बलिदान गर्न ल्याएको हो भनेर साउलले झुट्टा कुरा बोलेको थियो। साउलले यो कुरा झुट्टा बोलेको थियो। यसकारण सामुएलले साउललाई आज्ञा पालन बलिदान भन्दा उत्तम हो अनज्ञाकारी तन्त्र मन्त्रको पाप जस्तै हो, हटी हुनु मूर्ति पूजा गरेको पाप जस्तै हो भनेर हप्काउनु भएको छ। आज्ञाकारी बलिदान भन्दा उत्तम हो, तर आज्ञाकारी नभइकन बलिदान चढाउन खोजेको थियो। परमेश्वरजीको वचन पालना गर्नु भेडाको बोसो भन्दा असल हो। आज्ञा उल्लङ्घन गरेको भूत प्रेतको सेवा गरेको जस्तै हो, हठी भएको मूर्तिलाई पूजा गरेको जस्तै खराब हो भन्नुभएको छ। यसु प्रभुज्यूले दाम तिरेर किन्नु भएको हाम्रो शरीरले अब सांसारिक खुसी आनन्दको लागि जिउनु हुँदैन। अबको बाँकी जीवन परमेश्वरज्यूको महिमाको लागि मात्र खानु पर्छ, पिउनु पर्छ, जिउनु पर्छ। हामीहरू कोही पनि आफ्नै लागि जिउनु मर्नु हुँदैन। अब प्रभुज्यूकै लागि मात्र जिउनु पर्छ अनि मर्नु पर्छ। हामीहरू बाँचे पनि मरे पनि प्रभुज्यूको हो। हामीहरूलाई आफ्नै लागि बाँच्न स्वतन्त्र दिनुभएको होइन, आफ्नै लागि मर्न अधिकार दिनुभएको छैन। बाँचे पनि मरे पनि हामीहरू प्रभुज्यूको भएको छ। प्रभुज्यूको लागि बाँच्न, प्रभुज्यूको लागि मर्न हामीहरूलाई संसारमा प्रभुज्यूले आत्माको मुक्ति दिनुभएको छ। हामी बाँचे पनि मरे पनि प्रभुज्यूको हो। प्रभुज्यूको कुरालाई हामीहरूले छोड्नु हुँदैन, लुकाउनु हुँदैन। प्रभुज्यूले सबै कुरालाई राम्रोसँग हेरिरहनु भएको छ। रोमीको पुस्तक 14:7-8-9 पदमा पौल प्रेरितले हामीहरू बाँचे पनि प्रभुज्यूकै लागि बाँचौँ, मर्नु पर्छ भने पनि प्रभुज्यूकै लागि मर्छौँ भन्नुभएको छ। प्रभुज्यूलाई खुसी बनाउने काममा ध्यान दिनुपर्छ। आफूलाई खुसी बनाउने काम, मानिसहरूलाई खुसी बनाउने कामको विचार हामीहरूले गर्नु हुँदैन। यस्तो कुराहरू हामीले छोड्नु पर्छ। पौल प्रेरितले बाँच्नु परे तापनि अथवा मर्नु परे तापनि प्रभुज्यूलाई मात्र खुसी बनाउने जीवन जिउनु भएको छ। फिलिपीको पुस्तक 1:20 पदमा पौल प्रेरितले मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ। सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा भन्नुभएको छ। मेरो शरीरले प्रभुज्यूको महिमा गर्छु, प्रभुज्यूलाई सम्मान गर्छु भन्नुभएको छ। मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो। म बाँचेर प्रभुज्यूको महिमा गर्छु। यदि म मरेर प्रभुज्यूको महिमा हुन्छ भने, म मर्नु पर्छ भने म मर्न पनि तयार छु भन्नुभएको छ। यो कुरा स्पष्टसँग भन्नुभएको छ। यस्तो जीवन ठिक जीवन हो। सबैजनाले यसरी जिउनु पर्छ। पौल प्रेरित जस्तो मान्छेले मात्र यसरी जिउन सक्छन्, हामीहरू जस्तोले यसरी जिउन सक्दैन भन्नु हुँदैन। हामीहरूले पनि यसरी जिउन सक्छौँ, यसरी जिउनु पर्छ। हामीहरू पत्रुस पाउल नभए तापनि हामीहरूले पनि उहाँहरूले जस्तै आत्माको मुक्ति पाएको छ। हामीहरू पनि परमेश्वरज्यूको सन्तान हो, प्रभुज्यूलाई पछ्याउने मानिस हो, प्रभुज्यूको सेवा गर्ने मानिस हो, प्रभुज्यूको पुजारी हो। हनोक जिउँदै स्वर्गमा उठाइ लगियो
हनोकले उठाइ लगिनुभन्दा अगाडि परमेश्वरज्यूलाई विश्वासद्वारा प्रसन्न पारेको कुराको पुष्टि भएको थियो भनेर हिब्रूको पुस्तक 11:5 भन्नुभएको छ। हामीहरूले पनि प्रभुज्यूको अगाडि जानुभन्दा पहिला परमेश्वरज्यूलाई खुसी पारेको मान्छे हो भनेर प्रमाण पाउनुपर्छ। सबैजनाले स्पष्ट पारेको हुनुपर्छ। हनोकले स्वर्ग जानुभन्दा अगाडि परमेश्वरज्यूलाई खुसी पार्ने काम गर्नुभएको थियो। मलाई खुसी बनाउने हनोक भनेर परमेश्वरज्यूले नै भन्नुभएको छ। हामीहरू पनि परमेश्वरज्यूलाई खुसी पार्ने मानिस हो भनेर परमेश्वरज्यूबाट पुष्टि भएको हुनुपर्छ। परमेश्वरज्यूलाई खुसी पार्न बाधा दिने क्षणिक शारीरिक संसारको व्यर्थको कुराहरूमा मन परि जिउनु हुँदैन। तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरज्यूलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभएको छ। यूहन्नाको सुसमाचार 4:24 परमेश्वरज्यू आत्मा हुनुहुन्छ, परमेश्वरज्यूको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्नुभएको छ। परमेश्वरज्यूले यस्तो आराधकहरूलाई खोज्नुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यू आत्मा हुनुहुन्छ भनेको कुरा के हो भने उहाँ परमेश्वरज्यू शरीर होइन भन्नुभएको कुरा हो। मानिसहरूले शारीरिक सांसारिक कुराहरूलाई हेर्छन्, देख्ने कुराहरूलाई मात्र विचार गर्छन्। आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेको कुरा पवित्र आत्मा र सत्यको कुरा भन्नुभएको हो। पवित्र आत्मा आउनु भएपछि तिमीहरूलाई सबै सत्यतामा डोराउनु हुनेछ भन्नुभएको छ। पवित्र आत्माज्यूले हामीहरूलाई आत्माको लागि परमेश्वरज्यूको वचन अनुसार डोर्याउनुहुन्छ, काम गर्न दिनुहुन्छ। यो सबै कुराहरू आत्मा र सत्यतामा चढाएको आत्मिक आराधना हो। आजभोलि पनि येशूज्यूलाई विश्वास गर्नेहरूले आराधना गर्छु भन्छन्। म पनि 4 कक्षाको उमेरदेखि नै मण्डलीमा गएको थियो। बुढा पास्टरले मण्डलीभित्र मात्र लगाउने पोषक लगाएर संगतिको समयमा अब हामीहरू सबैजनाले सँगै आराधना चढाउनेछौँ, आराधकहरूले आत्मा र सत्यतामा आराधना चढाउनुहोस् भनेर आराधना चढाउन घन्टी बजाएर सुरु गर्न लगाउँथ्यो। आराधना गर्ने नियम र क्रम हुन्थ्यो। आराधना सिद्धियो भनेर घन्टी बजाएर अन्त्य गर्थ्यो। बाइबलमा यसरी गर, यो ठिक आराधना हो भनेर कहीँ पनि यसरी भनेको छैन। सधैँ त्यो ठाउँमा मात्रै, सधैँ त्यो विधिद्वारा मात्रै, सधैँ त्यो समयमा मात्रै यसरी आराधना गरेको मात्रै ठिक आराधना हो भनेको बाइबलमा कहीँ पनि छैन। त्यसरी गरेको सबै काम मूर्तिलाई पुजेको हो, भूत प्रेतलाई पुजेको हो। त्यसले परमेश्वरज्यूलाई पनि मूर्ति जस्तै बनाएको हो। त्यो ढ्वाङ्गी पाखण्डी धोकेबाज हो। अरू दिन अरू समय सधैँ आफ्नो मन परिचिएर कुनै समयमा चाहिँ मन्दिरमा गएर मण्डलीमा गएर परमेश्वरज्यूलाई आराधना चढाउँछु भनेर यस्तो काम गर्ने पाखण्डीहरू छन्। भक्त मानिसहरू जस्तै भएर प्रभुजीले मेरो जीवित बलिदान ग्रहण गरिदिनुहोस् भनेर यसरी गर्दैमा यो कुरा जीवित बलि हुन सक्दैन। यो कुरा जीवित आत्मिक आराधना हो र यस्तो कुरालाई मरेको आराधना भन्छन्, मरेको बलि भन्छन्। संगतिबाट छुटेर बाहिर गएपछि मन परि जिउँछन्, मन परि बोल्छन्, मन परि गर्छन्, आफूलाई मन परेको सबै काम गरेर जिउँछन्। यस्तो मान्छेहरू मूर्ति पूजकहरू भन्दा केही पनि फरक छैन। मूर्ति पूजकहरू मूर्तिको अगाडि अति नै भक्त पवित्र मानिस जस्तो भएर मूर्तिलाई ढोक्छन्, आदर गर्छन्। गुम्बामा जानेहरूले बुद्धको मूर्ति भएको ठाउँमा गएर मूर्तिको अगाडि मूर्तिलाई धेरै ढोकेर आदर भक्ति डर भएको जीवन देखाउँछन्। परमेश्वरज्यू मूर्ति होइन। परमेश्वरज्यूलाई परिवारमा, अफिसमा, मण्डलीमा सधैँ हाम्रो बोली व्यवहार सबै चालचलन परमेश्वरज्यूलाई मनपर्ने आत्मा र सत्यताको आराधना हुनुपर्छ। हामीहरूले सबै कामहरू मानिसहरूको लागि जस्तो होइन, परमेश्वरज्यूको लागि गर्नुपर्छ। हामीहरूले प्रभु येशू ख्रीष्टको सेवा गर्नुपर्छ। प्रभु येशू ख्रीष्टको सेवा मण्डली भवनमा मात्र अलिकति गरेर हुँदैन। परिवारमा पनि ठिक बुबा भएर, ठिक आमा भएर, ठिक पति भएर, ठिक पत्नी भएर, ठिक छोराछोरी भएर, ठिक क्रिस्चियन जीवन जिएको परमेश्वरज्यूको आराधना गरेको हो। सत्य र आत्मामा गरेको कुरा हो। अफिसमा पनि, काम गर्ने ठाउँमा पनि ठिक क्रिस्चियन जीवन, योग्यको जीवन जिउनु पर्छ। हाम्रो बोली, विचार, काम सबै कुराहरू जीवित पवित्र बलि हुनुपर्छ।
आत्मा र सत्यताको आराधना हुनुपर्छ। रोमीको पुस्तक 12:2 सबैजनाले खोल्नुहोस्, सँगै पढ्नेछौँ। रोमीको पुस्तक 12:2 वचन सँगै पढौँ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरले जीवित बलि चढाउन, आत्मिक आराधना चढाउन के गर्नुपर्छ भने यस संसारको ढाँचामा चल्नु हुँदैन। यो संसारको दुष्ट बेविचारीहरू जस्तो हुनु हुँदैन। उनीहरू जस्तो जीवन जिउनु हुँदैन। प्रेरितको पुस्तक 2:40 हेर्नु भयो भने पेन्तिकोसको दिनमा सत्यतामा परमेश्वरजीको वचन सुनेर बुझेर पश्चाताप गरेर 3000 जनाले आत्माको मुक्ति पाएको थियो। मुक्ति लिएको मानिसहरूलाई पत्रुसले यस दुष्ट पुस्तकबाट तपाईँहरूले आफैलाई बचाऊ भन्नुभएको छ। नरकको दण्डबाट छुटकारा पाएको मानिसहरूले अब यो दुष्ट संसारको दुष्ट बेविचारी पुस्ताहरूबाट अलग हुनुपर्छ। उनीहरूको ढाँचामा चल्नु हुँदैन। यो संसारमा दुष्ट शैतानले काम गर्छ। हाम्रो शरीर पापले भरेको संसारमा छ, तर हामीहरू संसारिक मानिस होइन। हामीहरू संसारदेखि अलग भएको मानिस हो। येशूज्यूले तिमीहरू संसारको होइन, तिमीहरूलाई मैले संसारबाट बोलाएको छु, छानेको छु भन्नुभएको छ। यूहन्नको सुसमाचार 17:16 येशूज्यूले प्रार्थना गर्नु भएर पिताज्यू तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन भन्नुभएको छ। येशूज्यू संसारमा हुनुहुन्थ्यो, तर संसारिक जीवन जिउनु भएको थिएन। येशूज्यूले तिमीहरू संसारमा जन्मेको हो, म स्वर्गबाट आएको हुँ भन्नुभएको छ। हामीहरू चाहिँ संसारमा जन्मेको भए तापनि फेरि स्वर्गको आत्माबाट नयाँ गरेर जन्मेको मानिसहरू हो। यसकारण संसारको मानिस होइन। समुद्रको पानी नुनिलो हुन्छ, तर समुद्रमा बस्ने माछा भित्र नुनिलो हुँदैन। हामीहरू संसारमा छौँ, तर संसारको कुरा म भित्र राख्नु हुँदैन। पानी जहाज पानी माथि उत्रनु पर्छ। पानी जहाजभित्र पानी पस्यो भने जहाज डुब्छ, नष्ट हुन्छ। हामीहरू संसारमा छौँ। पानी जहाज पानी माथि उत्रेको जस्तै हामीहरू पनि संसार माथि उत्रनु पर्छ। संसार हामी भित्र पसाउनु हुँदैन। हामीहरू अलग हुनुपर्छ। अलग भनेको पवित्र हो। तिमीहरूले संसार र संसारमा भएका कुराहरूलाई प्रेम नगर। संसारमा भएका सबै थोकहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको घमण्ड परमेश्वर पिताज्यूबाट आएको होइन, संसारबाट आएको हो भन्नुभएको छ। 1 यूहन्नको पुस्तक 5:19 हेर्नुभयो भने हामी जान्दछौँ भनेको छ। हामी भनेको परमेश्वरजीको मानिसहरू हो। सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। हामीहरूले त्यो कुरालाई बुझेको छ। हामीहरूलाई प्रभुज्यूको बनाइदिनु भएको छ। हामीहरू प्रभुज्यूले प्रयोग गर्नुहुने मानिस भएको छ। बितेको समयमा शैतानले पाप गर्न प्रयोग गरेको थियो, तर अब छुटकारा पाएको छ। परमेश्वरज्यूको जीवित बलि भएको छ, धार्मिकताको साधन भएको छ। पवित्र परमेश्वरज्यूको पवित्र काम गर्नको लागि प्रयोग गर्नुहुने साधन हामीहरू भएको छ। अब शैतानको साधन भएर पाप गर्न प्रयोग हुनु हुँदैन। 2 कोरिन्थीको पुस्तक 5:17 यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भन्नुभएको छन्। परमेश्वरज्यूले हामीहरूलाई नयाँ आकाश र नयाँ पृथ्वीमा लानको लागि नयाँ मानिस बनाउनु भएको छ। हामीहरूलाई नयाँ मानिस बनाइदिनु भएको छ। हामीहरूलाई नयाँ दर्जा दिनुभएको छ, तर हामीहरूभित्र पुरानो स्वभाव पनि अझै पनि अलिकति बाँकी छ। एफिसीको पुस्तक 4:22 हेर्नुभयो भने छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग, आफ्नो भित्री वार्तामा नयाँ हो र परमेश्वरज्यूको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर भन्नुभएको छ। परमेश्वरज्यूको स्वरूपमा साँचो धार्मिकता, पवित्रता, नयाँ स्वभावलाई धारण गरेर
पुरानो मानिस पाप स्वभावलाई त्याग्नुपर्छ, नयाँ मानिस धारण गर्नुपर्छ, पुरानो मानिस त्याग्नुपर्छ, प्रत्येक दिन झन् झन् नयाँ हुँदै जानुपर्छ। यसो प्रभुजी फेरि आउनु भएपछि हामीहरूको शरीर पनि यसो प्रभुजीको जस्तै नयाँ हुन्छ। फिलिपीको पुस्तक 3:21 हेर्नुभयो भने हाम्रो हीन शरीरलाई यसो प्रभुजीको महिमाको शरीर जस्तै परिवर्तन गरिदिनु हुनेछ भन्नुभएको छ। हाम्रो हीन शरीर पनि हाम्रो यसो प्रभुजीको महिमित शरीर जस्तै महिमित शरीरमा परिवर्तन हुन्छ। यसकारण यसो प्रभुजीको दोस्रो आगमनको दिनमा हाम्रो आत्मा, प्राण र शरीर निष्कलङ्क राख भन्नुभएको छ। हाम्रो प्रभुजी आउनु भएपछि हामीहरू पनि हाम्रो प्रभु येशूज्यू जस्तै हुन्छौँ। यसो प्रभुज्यूमा आशा राख्नेहरूले यसो प्रभुज्यूले जस्तै पवित्र जीवन जिउँछन्। यो संसारको ढाँचामा चल्नु हुँदैन, संसारलाई पछ्याउनु हुँदैन, नयाँ मन भएर नयाँ स्वभावमा परिवर्तन हुनुपर्छ। पवित्र आत्मा र वचनले हामीहरूलाई प्रत्येक दिन नयाँ नयाँ बनाइदिनुहुन्छ। हामीहरू परिवर्तन हुनै पर्छ। परमेश्वरज्यूको असल र ग्रहणयोग्य सिद्ध इच्छा प्रत्येक दिन जाँच्नुपर्छ। परमेश्वरज्यूको दृष्टिमा असल कुरा, परमेश्वरज्यूलाई खुसी पार्ने कुरा हामीहरूले झन झन बुझ्नुपर्छ। बाँचे पनि मरे पनि प्रभुज्यूलाई खुसी बनाउनु पर्छ। एउटा मात्र आत्मालाई बचाउन सक्यो भने पनि परमेश्वरज्यू धेरै खुसी हुन्छ। क्रिस्चियनहरूले एक अर्कोलाई प्रेम गरेर आज्ञाकारी जीवन जियो भने परमेश्वरज्यू धेरै खुसी हुन्छ। परमेश्वरज्यूले खुसी पार्नको लागि हामीहरू यो संसारमा जिउन दिनुभएको छ। एक पत्रुसको पुस्तक 4:2 तिमीहरूको जीवनको बाँकी समय अब फेरि मानिसको कोही इच्छामा होइन तर परमेश्वरज्यूको इच्छामा बिताऊ भन्नुभएको छ। अब यो संसारमा हाम्रो शरीरको जीवन बाँकी थोरै छ। अबको बाँकी जीवन परमेश्वरज्यूको पवित्र इच्छाको लागि मात्र जिउनु पर्छ। यस्तो जीवन परमेश्वरज्यूले ग्रहण गर्नुहुने जीवित बलि हो, आत्मिक आराधना हो। हाम्रो बोली, हाम्रो विचार, हाम्रो काम, हाम्रो सबै चालचलन परमेश्वरज्यूलाई मात्र खुसी पार्ने पवित्र जीवन, पवित्र बलि हुनुपर्छ। 2 कोरिन्थीको पुस्तक 5:10 हेर्नुभयो भने हामीहरू सबैजना येशू क्रिस्टको न्याय आसनको अगाडि खडा हुनै पर्छ। हामीहरूले शरीरमा हुँदा गरेको हरेक कामको असल वा खराब प्रतिफल पाउनेछ भन्नुभएको छ। उहाँले हामीहरूलाई न्याय गर्नुहुन्छ। हामीहरूले गरेको काम अनुसार उहाँले ठिक इनाम दिनुहुन्छ। प्रभुजीको पवित्र इच्छा अनुसार गरेको काम असल काम हो। प्रभुजीको पवित्र इच्छा अनुसार नगरेको सबै कुराहरू खराब काम हो। पवित्र आत्माज्यूको डोराइमा जिएर गरेको सबै कामहरू असल हो। शरीरको अभिलाषा अनुसार जिएर गरेको सबै कामहरू खराब हो। यसो प्रभुज्यूको लागि बाँचेको जीवन असल हो। आफ्नै लागि जिएको बाँचेको जीवन खराब जीवन हो। असल र खराबको इन्साफ हुन्छ। शाबास पाउने मान्छे र गाली खाने मान्छे हुन्छ। अबको हाम्रो बाँकी जीवन नयाँ गरेर फेरि जन्मेको क्रिस्चियन जस्तै भएर योग्यको जीवन जिउनु पर्छ। परमेश्वरज्यूलाई अर्पण गरेर जिउँदो पवित्र बलि हुनका लागि सबैजनालाई विनम्र अनुरोध गर्छु। प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो अन्त्यको समयमा हामीहरूलाई नरकबाट बचाइदिनु भएको छ। यो दुष्ट संसारबाट अलग गरेर पवित्र बनाइदिनु भएको छ। प्रभुज्यूले काम गर्नुभएको, प्रभुज्यूको शरीर भएको मण्डलीभित्र परमेश्वरज्यूको सेवा गर्न, परमेश्वरज्यूको इच्छा पूरा गर्न, परमेश्वरज्यूको महिमा गरेर जिउन सहयोग गरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। तिमीहरूको शरीरलाई परमेश्वरज्यूलाई मनपर्ने जीवित बलि चढाउन अर्पण गर भन्नुभएको वचन अनुसार अब हाम्रो बाँकी जीवनले स्वर्गीय परमेश्वर पिताज्यूको पवित्र काम गर्नको लागि सहयोग गरिदिनुहोस्। हाम्रो शरीरको इच्छा अनुसार जिउन नदिनुहोस्। परमेश्वरज्यूको पवित्र इच्छा र महिमाको लागि मात्रै जिउन सहयोग गरिदिनुहोस्। हाम्रो बाँकी जीवनले अब परमेश्वरज्यूको मात्रै काम गर्न सक्ने गरी, जीवित बलि हुन सक्ने गरी, परमेश्वरज्यूलाई आत्मिक आराधना चढाउन सक्ने गरी डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।